Hello everyone, welcome to our YouTube channel. आजको यस भिडियोमा चाहिँ हामीले NEB ग्रेड 12 2079 मा भएको क्लास 12 को बोर्ड एक्जाममा सोधिएको फिजिक्सको क्वेशन पेपर र त्यसको कम्प्लिट सोलुसनको बारेमा चाहिँ हामीले छलफल गर्न गइरहेका छौं र हजुरहरुको जानकारीका लागि यो भन्दा पहिले चाहिँ मैले हैन यो फिजिक्ससँग रिलेटेड जुन प्रोभिन्स 5 6 7 हैन त्यसमा सोधेको प्रोभिन्समा सोधेको क्वेशन पेपरको सोलुसन मैले राखिदिइ सकेको छु। त्यो पनि हजुरले चेक आउट गर्न सक्नुहुन्छ। NEB बोर्ड एक्जाम क्वेशन पेपर एन्ड सोलुसन भन्ने प्लेलिस्टमा छ र लिंक चाहिँ डिस्क्रिप्सन मा पनि राखिदिएको हुन्छ, त्यहाँबाट पनि जान सक्नुहुन्छ। र आजको यस भिडियोमा चाहिँ बागमती प्रोभिन्समा आएको क्वेशन पेपरको सोलुसन गर्न गइरहेका छौं। ग्रेड इम्प्रुभमेन्ट एक्जाममा एकदमै धेरै हेल्पफुल हुन्छ। धेरैजसो साथीले रिक्वेस्ट पनि गर्नु भएको थियो र अपकमिङ बोर्ड एक्जाम हैन 2080 को बोर्ड एक्जाम्समा अथवा अरु बोर्ड एक्जाममा पनि यो पास्ट क्वेशन चाहिँ रिपिट हुने चान्स हुन्छ नि त, सो त्यसले गर्दा इम्पोर्टेन्ट रहन्छ। अब चाहिँ हामी ग्रुप ए को एमसीक्यू को सोलुसनबाट अघि बढ्छौं। एमसीक्यू को सोलुसन अनि अरु इम्पोर्टेन्ट सर्ट क्वेशनहरु चाहिँ अहिले छलफल गर्छौं नि। पार्ट 2 को भिडियोमा चाहिँ अरु बचेको क्वेशन छलफल गर्नेछौं, किनभने सबै भिडियो एकैसाटी सकिदैन नि त, गाह्रो पर्छ। टाइम सकिन्छ तर टाइम धेरै नै हुन्छ, 1 घण्टा भन्दा बढी हुन्छ, त्यसले गर्दा चाहिँ अलिकति बोरिङ हुने गर्छ। त्यसले गर्दा पार्ट 1 को भिडियो चाहिँ रहन्छ, पार्ट 2 को भिडियो चाहिँ कन्टिन्यू हुन्छ, यसपछि अपलोड हुनेछ। सुरुको क्वेशन रहेको छ, इफ L रिप्रेजेन्ट्स मोमेन्टम, I रिप्रेजेन्ट्स मोमेन्ट अफ इनर्शिया, देन L स्क्वायर बाइ 2I रिप्रेजेन्ट्स भनेर यसरी क्वेशन दिएको छ। त L स्क्वायर बाइ 2I ले चाहिँ कुन क्वान्टिटीलाई चाहिँ रिप्रेजेन्ट गर्छ भन्ने क्वेशन चाहिँ सोधेको छ। यसमा अप्सन रहेको छ रोटेशनल काइनेटिक एनर्जी, बी मा रहेको छ टर्क, सी पावर, डी पोटेन्शियल एनर्जी रहेको छ है। अब यसको सोलुसन हेरौं हामीले चाहिँ L स्क्वायर बाइ 2I भनेको छ। L भनेको चाहिँ हाम्रो एंगुलर मोमेन्टम हैन। एंगुलर मोमेन्टमको फर्मुला के हो हामीलाई थाहा छ, एंगुलर मोमेन्टम इज इक्वल्स टु मोमेन्ट अफ इनर्शिया इन्टु हाम्रो एंगुलर भेलोसिटी हुने गर्छ। यहाँ स्क्वायर भयो काले गर्दा दुईटा नै स्क्वायर भयो। त्यसपछि यहाँ I र I क्यान्सल हुन्छ र बच्चा 1/2 I ओमेगा स्क्वायर। अनि यो के को फर्मुला हो, रोटेशनल काइनेटिक एनर्जी को फर्मुला। यो त हामीले थाहा छ नि त, सो यसको करेक्ट अप्सन ए भयो है, अप्सन ए भयो। क्वेशन पेपर यहाँ छ, अप्सन ए भयो। त्यसपछि हामी अर्को क्वेशन तर्फ अघि बढ्यौं, यसको अप्सन ए रहेछ हैन। अनि त्यसपछि क्वेशन नम्बर 2 रहेको छ, सिम्पल हार्मोनिक मोसनबाट सोधेको छ। स्टार्टिङ फ्रम मीन पोजिसन हैन, मीन पोजिसनबाट मोसन सुरु भयो रे। पार्टिकल इन एसएचएम मोसन टेक्स टाइम t1 एन्ड t2 टु कभर फर्स्ट हाफ एन्ड नेक्स्ट हाफ डिस्प्लेसमेन्ट इन मुभिङ फ्रम मीन पोजिसन टु एक्सट्रिम पोजिसन देन भनेको छ। अब यो क्वेशनको अब कन्सेप्चुअली बुझौं है। जस्तै दिस इज अ पाथ, अब यो चाहिँ मीन पोजिसन हो रे हैन। मीन पोजिसन देखि एक्सट्रिम पोजिसनमा चाहिँ कुनै पनि पार्टिकल जाँदै छ रे हैन। अनि त्यसले यो पुरा डिस्टेन्स चाहिँ a हुने गर्छ, पुरा डिस्टेन्स चाहिँ हाम्रो a हुने गर्छ हैन, पुरा डिस्टेन्स a हुने गर्छ। अनि यहाँ देखि a/2 सम्म जानको लागि ठ्याक्कै हाफमा जानको लागि यसलाई चाहिँ 1 t1 भन्ने डिस्टेन्स टाइम लाग्यो रे, t1 भन्ने टाइम लाग्यो रे। अनि यसलाई चाहिँ t2 भन्ने टाइम चाहिँ पछि यहाँ देखि a/2 देखि a सम्मको जानको लागि यसलाई t2 भन्ने टाइम लागेको छ। अब क्वेशनले अप्सनमा दिएको छ t1 बराबर t2, अब यहाँ लाग्ने र यहाँ लाग्ने टाइम बराबर हुन्छ भनेर सोध्यो। अझ बी मा सेकेन्डमा लाग्ने टाइम चाहिँ अगाडि लाग्ने टाइमको 2 गुणा हुन्छ भनेर सोध्यो। भनेपछि अब पछाडी चाहिँ ढिलो जाने रहेछ कि भन्ने कुरा पनि बुझ्नु पर्यो। सी मा के भनेको छ, अगाडि लाग्ने टाइम चाहिँ पछाडी लाग्ने टाइमको 2 गुणा हुन्छ भनेर सोधेको छ। अनि डी मा चाहिँ अगाडि लाग्ने टाइम चाहिँ पछाडी लाग्ने टाइम भन्दा बढी हुन्छ, तर कति हुन्छ भनेर चाहिँ एक्ज्याक्टली भनेन है। अब यस्तो कुरामा चाहिँ सिम्पल हार्मोनिक मोसनको कन्सेप्टमा अब हजुरले अब मतलब सर्ट देख्दाखेरि चाहिँ यहाँ पनि a/2 डिस्टेन्स कभर गर्ने हो, यहाँ पनि a/2 डिस्टेन्स कभर गर्ने हो, सेम डिस्टेन्स कभर गर्ने हो भनेपछि त यसले t1 र मतलब टाइम चाहिँ बराबर लाग्छ होला लाग्छ होला भन्ने कन्सेप्ट त्यो आउन सक्छ। तर त्यो चाहिँ रङ हुन्छ, किनभने चाहिँ सिम्पल हार्मोनिक मोसनमा चाहिँ जति धेरै त्यो मीन पोजिसन देखि एक्सट्रिम तर्फ जाँदै गर्छ नि, त्यसको भेलोसिटी चाहिँ कम हुँदै जाने गर्छ के, त्यसले गर्दा चाहिँ त्यहाँ टाइम चाहिँ बराबर लाग्छ भन्ने हो न। कन्सेप्ट के रहेको छ यो बुझ्नु होला। मैले भनेको छु सिम्पल हार्मोनिक मोसनमा चाहिँ जति धेरै डिस्प्लेसमेन्ट बढ्दै गयो नि त्यति धेरै चाहिँ एक्सेलरेसन हैन रिस्टोरिङ फोर्सले लाउने एक्सेलरेसन पनि बढ्दै जान्छ के। जस्तै 0 देखि a/2 मा जाँदाखेरि यहाँ डिस्प्लेसमेन्ट कम छ हैन, अनि डिस्प्लेसमेन्ट कम भएकाले गर्दा रिस्टोरिङ फोर्सबाट लाग्ने एक्सेलरेसन पनि कम हुन्छ। त्यसले गर्दा यो अलिकति मजाले मुभ गरेर अलि थोरै टाइममा चाहिँ जान सक्छ हैन। तर जब त्यो a/2 देखि a मा जान्छ नि, a/2 देखि a मा जाँदाखेरि डिस्प्लेसमेन्ट बढ्दै गयो हैन। मीन पोजिसन देखि हेर्न सक्नुहुन्छ, यहाँ जाँदा डिस्प्लेसमेन्ट बढिरहेको छ। डिस्प्लेसमेन्ट बढ्यो भनेपछि अब त्यहाँ रिस्टोरिङ फोर्स पनि बढ्यो, रिस्टोरिङ फोर्स बढ्यो मतलब एक्सेलरेसन बढ्यो। अब एक्सेलरेसन बढेपछि त्यसले चाहिँ यसलाई मजाले उतापट्टि मुभ हुन दिन आफ्नो साइडमा मीन पोजिसनमा चाहिँ अट्र्याक्ट गर्ने भयो, तान्ने भयो। त्यसले गर्दा चाहिँ पछाडी यो हैन a/2 देखि a मा जानको लागि डिस्टेन्स सेम भए पनि यसले चाहिँ बढी टाइम चलाउने गर्छ, किनभने यसको भेलोसिटी चाहिँ यहाँ घटेको हुन्छ है। त्यो कुरा चाहिँ बुझ्नु होला। अब भनेपछि अप्सनबाट हेर्दा t1 र t2 हेर्दा ठीक लाग्छ, तर यो अप्सन हुँदैन, यो रङ हुन्छ। सो यसलाई पनि एलिमिनेट गर्न सक्छौ। अनि t1 इज ग्रेटर देन t2 हुने पनि सक्दैन। t1 मा चाहिँ अब थोरै एक्सेलरेसन हुने कारणले गर्दा यो चाँडै मुभ हुन सक्छ, तर t2 मा चाहिँ अब धेरै एक्सेलरेसन रिस्टोरिङ फोर्सको धेरै एक्सेलरेसन लाग्ने भएर यसलाई चाहिँ धेरै टाइम लाग्छ यहाँ मुभ हुन। सो यो अप्सन पनि इनकरेक्ट छ। अनि हामीले भनेपछि t1 मा धेरै टाइम लाग्दैन, सो यो पनि रङ हुन्छ। बच्यो अप्सन t2 र मतलब सरी बच्यो अप्सन बी, र त्यसले गर्दा यो अप्सन चाहिँ करेक्ट छ भनेर यसरी लजिकल्ली पनि जान सक्छौ। अब न्युमेरिकल्ली जाँदा चाहिँ कसरी गर्ने कुरा म सिकाउँछु, हजुरले हेर्न सक्नुहुन्छ।
y इज इक्वल्स टु एस एन ओमेगा टी हो अनि y देखि ए हैन कम्प्लिट एक्सट्रिम जस्तै लेट मी युज द पेन जस्तै यो भयो हैन मैले भनेको थिएँ मिनदेखि एक्सट्रिममा जाँदाखेरि है मिनदेखि एक्सट्रिममा जाँदाखेरि ए भन्ने डिस्टेन्स कम्प्लिट लाग्छ भनेपछि त्यति बेला त्यसलाई टाइम कति लाग्ने भयो t/4 टाइम लाग्ने भयो यो हाम्रो यो फर्मुला युज गरेर चाहिँ d/4 लाग्ने भयो नर्मली पनि बुझिन्छ यहाँदेखि यहाँसम्म जान t/4 लाग्यो यहाँदेखि यहाँसम्म आउनु फेरि t/4 फेरि यो साइडदेखि यो साइड जान t/4 फेरि फर्किन t/4 यसरी चारवटा t/4 लागेर यसको टाइम पिरियड चाहिँ t हुने गर्छ भनेपछि यहाँदेखि हैन एउटा मिन पोजिसनदेखि अर्को एक्सट्रिममा जाँदाखेरि t/4 टाइम टोटल टाइम लाग्ने रहेछ हैन यो कुरा बुझ्यौ त्यसपछि फर y इज इक्वल्स टु a/2 अब भनेपछि हाम्रो ठ्याक्कै यहाँसम्म जानको लागि यो मिन पोजिसनदेखि एक्सट्रिममा जानको लागि त्यसलाई टाइम कति लाग्छ भन्ने कुरालाई चाहिँ यो फर्मुला लगाएर हामीले फेरि पनि निकाल्न सक्छौं त्यो t1 चाहिँ हाम्रो t/12 आउने गर्छ यो चाहिँ हाम्रो t1/12 आयो यो पुरा जानको लागि t/4 लाग्ने रहेछ अनि यहाँदेखि यहाँसम्म जान t/12 लाग्ने रहेछ भनेपछि अब यहाँदेखि यहाँसम्म जानको लागि त हामीले टोटल टाइमबाट यहाँदेखि यहाँसम्म जाने टाइम घटायो भनेपछि रिमेनिङ पोर्सनको टाइम त हामीले आउने गर्छ सो फर a/2 टु a हैन a/2 देखि a मा जानको लागि टाइम t2 दिएको थियो यो चाहिँ कति हुन्छ टोटल टाइम माइनस टाइम टेकन फ्रम 0 टु a/2 भनेर चाहिँ यसरी जुन टाइम t/12 आएको थियो त्यसलाई घटाएपछि 2 t/12 आउने गर्छ भनेपछि पछाडी लाग्ने टाइम चाहिँ ठ्याक्कै अगाडि लाग्ने टाइमको 2 गुणा रहेछ कि नै रहेको रहेछ नि त्यसरी हामीले न्यूमेरिकलबाट पनि हेर्न सक्यौ सो यसको करेक्ट अप्सन चाहिँ अप्सन बी हुन्थ्यो है अब कुरा हामीले बुझ्यौ अप्सन बी यसको करेक्ट अप्सन हो क्वेशन नम्बर 3 मा जाऊ हामीलाई हाइड्रोस्ट्याटिक च्याप्टरबाट सोधेको छ वाटर इज फ्लोइङ एट 12 मिटर पर सेकेन्ड इन अ होरिजोन्टल पाइप इफ द पाइप वाइडन्स टु ट्वाइस इट्स ओरिजिनल डायमिटर द फ्लो स्पीड इन द वाइडर सेक्सन इज भनेको छ अब यसमा चाहिँ जति चाहिँ हाम्रो प्रिन्सिपल अफ कन्टिन्युटीबाट हो यो क्वेशनको मतलब क्वेशनको कन्सेप्ट चाहिँ प्रिन्सिपल अफ कन्टिन्युटीमा चाहिँ हाम्रो एरिया अफ क्रस सेक्सनल एरिया इन्टु भेलोसिटी चाहिँ कन्स्ट्यान्ट हुन्छ भनेर बुझिसक्यौ अब क्वेशनमा के भनेको छ डायमिटर डबल भयो भनेपछि त्यसको क्रस सेक्सनल एरिया पनि कतिले बढ्ने भयो 4 गुणाले बढ्ने भयो किनकि एरिया बराबर पाइ d स्क्वायर बाइ 4 हुने गर्छ सो डायमिटर 2 गुणाले बढाएको छ भनेपछि एरिया 4 गुणाले बढ्ने भयो अब कन्स्ट्यान्ट राख्नको लागि एरिया 4 गुणाले बढेको छ भनेपछि हाम्रो भेलोसिटी चाहिँ 4 गुणाले घट्ने भयो सो त्यही भएर पहिला भेलोसिटी हाम्रो 12 मिटर पर सेकेन्ड थियो अब 4 टाइम्सले घटेर त्यो चाहिँ 3 मिटर पर सेकेन्ड चाहिँ हुने भयो र यसरी चाहिँ यसको अप्सन डी रहेको छ अप्सन डी रहेको छ हेर्न सकिन्छ अनि त्यसपछि अर्को क्वेशनमा जाऊ क्वेशन नम्बर 4 रहेको छ एन आइडल ग्यास रेशियो अफ हिट क्यापासिटी यति हैन हिट क्यापासिटी चाहिँ हामीले cp/cv = गामा भन्नेमा चाहिँ हामीलाई त्यो गामाको भ्यालु 5/3 दिएको छ एट 72 डिग्री सेल्सियस t1 72 डिग्री सेल्सियस भयो यसलाई हामीले मतलब 273 सँग जोडेर 364 जति गराउन सक्छौं हैन is expanded adiabatically to 8 times its original volume हैन भनेपछि v1 लाई हामीले v मान्छौं कन्सिडर v हैन इनिशियल भोल्युम v1 त्यसपछि फाइनल भोल्युम चाहिँ 8 टाइम्स बढ्यो भनेपछि 8 v1 v2 भनेको 8 v1 भयो त्यो कुरा पनि बुझ्न सक्छौं अब एप्रोक्सिमेट राइज इन टेम्परेचर अफ द ग्यास भनेको छ अब यसको सोलुसन हेरौं हामीले चाहिँ यसको सोलुसन हेर्दा चाहिँ यो चाहिँ हामीले अब एक्सपान्डेड एडियाबेटिकली भनेको भएर टेम्परेचर र भोल्युमको रिलेसन चाहिँ tv गामा - 1 इज इक्वल्स टु कन्स्टेन्ट हुने गर्छ यहाँबाट t2/t1 इज इक्वल्स टु v1/v2 को पावर होल पावर गामा - 1 हुने गर्छ अनि v1 भनेको v1 नै रहेको छ v2 लाई हामीले 8 v1 मानेको थियो अनि यसरी यसलाई सल्भ गर्दा 1/8 टु द पावर 2/3 आउने गर्छ गामाको भ्यालु 5/3 है गामाको भ्यालु भनेको रेशियो अफ स्पेसिफिक हिट क्यापासिटीज भनेको थियो र यसलाई सल्भ गर्दा t2 को भ्यालु चाहिँ हाम्रो 86.25 आउने गर्छ हैन अब अप्सनमा हेर्छौ भनेपछि 86.25 अथवा 86 एप्रोक्सिमेट भनेको थियो 86 चाहिँ रहन सक्छ तर एप्रोक्सिमेट राइज इन टेम्परेचर भनेको छ है अब यो क्वेशन हेर्दाखेरि त जस्तै भोल्युम बढेको छ भनेपछि टेम्परेचर चाहिँ घट्नु पर्ने भोल्युम बढेको छ भनेपछि टेम्परेचर घट्नु पर्ने हो तर अब भन्नाले एप्रोक्सिमेट फल इन टेम्परेचर भन्दा चाहिँ एकदम राम्रो सुनिने हो हामीलाई चाहिँ टेम्परेचर कति भयो भन्ने सोधे हैन कि चेन्ज कति भयो भन्ने सोधे है राइज फल अथवा चेन्ज भयो भन्ने सोधेको बेला चाहिँ हामीले फाइनल टेम्परेचर जति त्यसमा चाहिँ टिक लाउने हैन कि यहाँ चाहिँ अब राइज इन टेम्परेचर अथवा चेन्ज इन टेम्परेचर हामीले सोधेको भएको कारणले गर्दा इनिशियल टेम्परेचर माइनस फाइनल टेम्परेचर गर्छौं र यसरी सल्भ गर्दा 258.75 अर्थात अप्सन सी चाहिँ आउने गर्छ यसको करेक्ट अप्सन सी रहेको छ अनि 5 नम्बरको क्वेशन रहेको छ अ कार्नोट साइकल इन्क्लुड्स अब यो त हामीलाई थाहा नै छ अब कार्नोट इन्जिनको त्यो प्रोसेस पढ्दाखेरि त्यसमा चाहिँ दुईवटा आइसोथर्मल र दुईवटा एडियाबेटिक प्रोसेस हुन्छ भनेर चाहिँ अभियस क्वेशन नै रहेको थियो अभियस हामीलाई थाहा हुने कुरा नै हो यसमा चाहिँ आइसोबेरिक प्रोसेस हुँदैन दुईवटा आइसोथर्मल मतलब दुईवटा आइसोथर्मल र दुईवटा एडियाबेटिक प्रोसेस चाहिँ हुनुपर्छ अनि 6 को क्वेशन रहेको छ द इन्टेन्सिटी अफ साउन्ड आई एन्ड एम्प्लिट्युड अफ द भाइब्रेसन ए आर रिलेटेड एज भनेको छ यसको करेक्ट अप्सन अप्सन बी हुन्छ यो हामीलाई थाहा भएकै कुरा हो अब कसरी भयो भन्ने कुराको डेरिभेसन पनि यहाँ चाहिँ छ आई इज इक्वल्स टु मतलब आई इज डाइरेक्टली प्रोपोर्सनल टु एम्प्लिट्युड अफ स्क्वायर यो चाहिँ कहाँबाट आउँछ भनेपछि यो फर्मुला रहेको छ एकोस्टिक फेनोमेना च्याप्टरमा चाहिँ हजुरले यसको डेरिभेसन गर्नुपर्ने हुन्छ इन्टेन्सिटी इज इक्वल्स टु 1/2 bk ओमेगा स्क्वायर रहेको छ र इन तीनटा कुरालाई कन्स्टेन्ट मान्ने भनेपछि आई इन्टेन्सिटी इज डाइरेक्टली प्रोपोर्सनल टु द स्क्वायर अफ एम्प्लिट्युड अफ भाइब्रेसन भनेर चाहिँ यसरी हामीले
त्यो क्वेशनलाई सल्भ गर्न सक्छौं 6 को बी रहेको छ अनि 7 को कुरा रहेको छ 7 मा डिफ्र्याक्सन ग्रेटिङ एज 700 लाइन्स पर मिलिमिटर एन्ड इज एलिमिनेटेड नर्मल्ली भन्यो भने चाहिँ 90 डिग्री हो भनेर बुझ्नु पर्यो बाइ अ मोनोक्रोमेटिक लाइट अफ वेभलेन्थ 6000 एंगस्ट्रम द मैक्सिमम नम्बर अफ डिफ्र्याक्सन मैक्सिमा अब्टेन्ड विल बी भनेको छ यसलाई सोलुसन हेरौं यसको सोलुसन चाहिँ सो यसको सोलुसन हेर्दा चाहिँ नम्बर अफ लाइन्स चाहिँ हाम्रो कति दिएको छ 400 लाइन्स पर मिलिमिटर दिएको छ यसलाई पर मिटरमा लाग्दाखेरि हामीले इन्टु 3 हैन 1 मिलिमिटरमा यति छन् भनेपछि हाम्रो 1 मिटरमा चाहिँ इन्टु 10 टु द पावर 3 हुने भयो हैन 400 टाइम्स 10 टु द पावर 3 लाइन्स पर मिटर हुने भयो त्यसपछि हामीले हैन यो कुरा चाहिँ बुझ्नु होला जस्तै नम्बर अफ 1 मिटरमा यति लाइन्स छन् भनेपछि 1 मिटरमा चाहिँ कतिवटा लाइन हुन्छ मतलब 400 टाइम्स 10 टु द पावर 3 लाइन्स पर मिटर रहेको छ भनेपछि 1 मिटरमा यति लाइन छन् 1 मिटरमा यति लाइन छन् भनेर बुझ्नु भयो अब हामीले डी निकाल्छौं डी भनेको डिस्टेन्स हो यसमा चाहिँ हामीले के निकाल्नु चाहिँ एक लाइनमा चाहिँ कति मिटर छ के एउटा लाइन हैन एउटा डिस्टेन्स छ नि त्यो डिस्टेन्समा चाहिँ एउटा लाइनको डिस्टेन्समा कति मिटर छ भन्ने कुराले चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ d = 1/n गरेर यसको भ्यालु निकाल्छौं र यसले सल्भ गर्दा 0.25 टाइम्स 10 टु द पावर -5 मिटर पर लाइन अर्थात एउटा लाइनको लेन्थ चाहिँ 0.25 टाइम्स 10 टु द पावर -5 मिटर छ भनेर निकाल्यो त्यसै हामीले थाहा छ फर्मुला d sin θ = n lambda हुने गर्छ डिफ्र्याक्सन ग्रेटिङको लागि अनि यहाँबाट sin 90 मैले किन राखेको नर्मल्ली भनेको थिएँ नि त सो परपेन्डिकुलरको कुरा आयो भनेपछि यहाँ नम्बर अफ म्याक्सिमा = d डिवाइडेड बाइ वेभलेन्थ हुने भयो र यसरी सल्भ गर्दा 4.16 आउँछ र यसको करेक्ट अप्सन ए चाहिँ हुने गर्छ है अब त्यसपछि क्वेशन नम्बर 8 मा जाऊ क्वेशन नम्बर 8 मा चाहिँ हाम्रो अबभ क्युरेट टेम्परेचर अब हाम्रो कन्डिसन दिएको छ फेरोम्याग्नेटिक सब्स्टेन्स बिकम प्याराम्याग्नेटिक अब प्याराम्याग्नेटिक सब्स्टेन्स बिकम डायम्याग्नेटिक अब प्याराम्याग्नेटिक सब्स्टेन्स बिकम डायम्याग्नेटिक प्याराम्याग्नेटिक सब्स्टेन्स बिकम फेरोम्याग्नेटिक भनेको छ अब अबभ क्युरेट टेम्परेचरमा चाहिँ फेरोम्याग्नेटिक सब्स्टेन्स चाहिँ प्याराम्याग्नेटिक बन्यो भन्ने कुरा चाहिँ हामीलाई थाहा छ हैन त्यो टेम्परेचर बढेपछि इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन हुन्छ नि त्यो बिस्तारै घट्दै जाने कुरा हुन्छ अब फेरोम्याग्नेटिक डाइरेक्टली डायम्याग्नेटिकमा चाहिँ बन्न सक्दैन यो रङ हुन्छ अनि प्याराम्याग्नेटिक पनि डायम्याग्नेटिकमा चाहिँ बन्न सक्ने कुरा हो नि त्यसको इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन घट्छ तर त्यो चाहिँ डायम्याग्नेटिक चाहिँ बन्दैन अब प्याराम्याग्नेटिक फेरोम्याग्नेटिकमा बन्ने त झन् कुरै आउँदैन टेम्परेचर बढेपछि झन् त कसरी इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन चाहिँ बढ्छ र हैन त्यो अप्सन डी पनि हुँदैन त्यसको करेक्ट अप्सन ए रहेको छ अब 9 मा रहेको छ इफ द EMF अफ द थर्मोकपल one junction of which is kept at 0 degree Celsius is given by E is equals to a theta plus 1/2 b theta square then the neutral temperature will be भनेको छ अब यसको सोलुसन हेरौं हामीले चाहिँ 8 को ए रहेको थियो हैन 9 मा चाहिँ अब न्यूट्रल टेम्परेचरमा चाहिँ हाम्रो E म्याक्सिमम हुने गर्छ हैन EMF चाहिँ म्याक्सिमम हुने गर्छ नि त न्यूट्रल टेम्परेचरमा थाहा छ हामीलाई न्यूट्रल टेम्परेचरमा म्याक्सिमम हुने गर्छ सो अब हामीले न्यूट्रल टेम्परेचरमा म्याक्सिमम छ भनेपछि अब त्यो कन्डिसनमा चाहिँ EMF चाहिँ चेन्ज हुन्न हैन जति हामीले हिट चेन्ज अथवा टेम्परेचर चेन्ज गरे पनि EMF चाहिँ चेन्ज हुन्न म्याक्सिमम मिनिमा हामीले कम्पल्सरी म्याथमेटिक्सको त्यो एप्लिकेसन अफ डेरिभेटिभ भन्ने कुरामा पनि पढेको म्याक्सिमा र मिनिमा छ मिनिमा पोइन्टमा पुग्यो भनेपछि त्यहाँ चाहिँ अब रेट अफ चेन्ज चाहिँ हुँदैन हैन त्यो पोइन्ट नै हो त्यसमा गएपछि त्यहाँ चाहिँ इन्ड हुने गर्छ सो अब त्यहाँ चाहिँ म्याक्सिमम पोइन्टमा आइसकेपछि EMF चाहिँ चेन्ज हुने भएन त्यसले गर्दा dE/dθ = 0 हुने भयो अनि dE/dθ भन्नाले अब यसको हामीले डेरिभेटिभ गर्नुपर्ने हुन्छ डेरिभेटिभ गर्ने हेर्न सक्नुहुन्छ यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु थीटा गर्दा चाहिँ हाम्रो यहाँ चाहिँ a मात्र बस्ने भयो प्लस यहाँ चाहिँ 1/2 टाइम्स bθ स्क्वायर छ नि त सो b कन्स्ट्यान्ट 1/2 b कन्स्ट्यान्ट भयो अब थीटा स्क्वायरको डेरिभेटिभ 2θ हुन्छ अनि 2 र 2 क्यान्सल भयो यहाँ बच्यो bθ भनेपछि a + bθ चाहिँ यहाँ बस्ने गर्छ अनि a + bθ बचिसकेपछि हामीले यसरी a + bθn अब थीटाको ठाउँमा θn लेख्नु पर्यो किनभने यो न्यूट्रल टेम्परेचरको कन्डिसन हो यसरी θn = -a/b हुने गर्छ त्यसले गर्दा यसको अप्सन रहेको छ अप्सन नम्बर बी हैन अप्सन नम्बर बी चाहिँ यसको क्वेशन करेक्ट सोलुसन रहेको छ 10 मा चाहिँ द पावर फ्याक्टर अफ एन AC सर्किट इज 0.5 देन द फेज डिफरेन्स बिट्विन भोल्टेज एन्ड करेन्ट इन द सर्किट इज भनेको छ एकदमै सजिलो कुरा रहेको छ पावर फ्याक्टर दिएको छ पावर फ्याक्टर दिएर चाहिँ हामीलाई मतलब फेज डिफरेन्स निकाल्न सोधेको छ यसमा पावर फ्याक्टरको फर्मुला थाहा हुनु पर्यो पावर फ्याक्टर भनेको cos थीटा हो cos थीटा भन्दा नि cos phi अथवा जुन भन्ने पनि भयो थीटा भनेपछि अब त्यसले चाहिँ फेज डिफरेन्सको एंगल भनेर चाहिँ बुझ्नु पर्छ पावर फ्याक्टर इज cos 0.5 दिएको छ भनेपछि पावर फ्याक्टर हामीलाई थाहा छ cos phi हो अनि phi भनेको चाहिँ फेज डिफरेन्स बिट्विन करेन्ट एन्ड भोल्टेज हो भनेपछि यहाँ चाहिँ अब हामीले phi को भ्यालु निकाल्नको लागि cos इन्भर्स 0.5 गर्छौं र यसको भ्यालु आउने गर्छ π/3 अर्थात 60 डिग्री चाहिँ आउने गर्छ है सो 10 को अप्सन रह्यो अप्सन नम्बर ए अनि त्यसपछि 11 मा जाऊ 11 को क्वेशन हेरौ 11 को क्वेशन एमसीक्यू को 11 नम्बर क्वेशन इन अ फोटोइलेक्ट्रिक सेल द रिलेसन बिट्विन कट अफ भोल्टेज हैन कट अफ भोल्टेज एन्ड फ्रिक्वेन्सी अफ द इन्सिडेन्ट लाइट इज बेस्ट रिप्रेजेन्टेड बाइ भनेको छ यसको करेक्ट अप्सन डी हुने गर्छ अब जसरी एउटा चाहिँ थ्रेशोल्ड फ्रिक्वेन्सी हुने गर्छ यहाँ चाहिँ थ्रेशोल्ड फ्रिक्वेन्सी हुने गर्छ थ्रेशोल्ड फ्रिक्वेन्सी भन्दा जति धेरै फ्रिक्वेन्सी बढ्दै गयो नि
जति धेरै थ्रेसहोल्ड फ्रिक्वेन्सी भन्दा मतलब फ्रिक्वेन्सी बढ्दै गयो त्यति धेरै चाहिँ कट अफ भोल्टेज चाहिँ बढ्नु पर्ने हुन्छ। एउटा एक्जाम्पल दिन्छु, जस्तै एउटा मतलब एउटा स्कुटर छ अनि अर्को चाहिँ रोयल इनफिल्डको बाइक छ हैन। भनेपछि अब यो कुरा बुझ्नुस् कि स्कुटरलाई हुन्छ नि स्कुटरलाई रोक्न बढी बल लाग्नु पर्छ कि रोयल इनफिल्डको बाइकलाई बढी बल लगाउनु पर्छ। मतलब सेम स्पिडमा गए पनि तिनको चाहिँ हुन्छ नि त्यसको बढी पावरफुल हुन्छ कि रोयल इनफिल्डको बाइक बढी पावरफुल हुने भयो। सो त्यसलाई अपोज गर्नको लागि बढी भोल्टेज चाहिने भयो के। अनि जस्तै अनि अर्को स्कुटरको लागि चाहिँ त्यसलाई रोक्नको लागि चाहिँ अब कम भोल्टेज अथवा कम स्पिड कम पावर चाहिँ चाहिने भयो। त्यही रिलेसनलाई चाहिँ हामीले एनालग बनाएर चाहिँ कट अफ भोल्टेज स्टपिङ पोटेन्शियल र फ्रिक्वेन्सीको बारेमा पनि हामीले चाहिँ यो रिलेसन बुझ्न सक्छौँ। यसको करेक्ट अप्सन चाहिँ अप्सन डी चाहिँ रहन्छ है। यस्तो ग्राफहरू चाहिँ फोटो इलेक्ट्रिक सेलमा टन्नै रहेको छ, धेरै रहेको छ है। त्यसको बारेमा चाहिँ बुझ्नु होला। यो रिलेसन चाहिँ जति धेरै फ्रिक्वेन्सी बढ्दै गयो त्यति धेरै चाहिँ हामीले कट अफ भोल्टेज चाहिँ बढाउनु पर्छ भन्ने कुरालाई चाहिँ यसले इन्डिकेट गरेको थियो। यसरी हामीले एमसीक्यूहरू सल्भ गर्यौँ 11 वटा। अब त्यसपछि हामी ग्रुप बी हैन, ग्रुप बी 5 मार्क्सको क्वेशनहरू सोल्युसन सल्भ गर्ने प्रोसेस तर्फ अघि बढ्छौँ। हेर्न सक्नुहुन्छ यसको अब करेक्ट अप्सन अप्सन डी रहेको थियो। चाहिँ थ्रेसहोल्ड फ्रिक्वेन्सी हुन्छ, योभन्दा बढी फ्रिक्वेन्सी बढ्दै गयो भने चाहिँ हाम्रो स्टपिङ पोटेन्शियल पनि बढाउँदै जानुपर्छ भन्ने कुरालाई चाहिँ यसले चाहिँ इन्डिकेट गरेको छ है। अनि त्यसपछि अर्को कुरा रहेको छ, अब हामी ग्रुप बी को क्वेशन तर्फ अघि गर्छौँ। ग्रुप बी को क्वेशनमा सुरुमा हाम्रो मेकानिक्स पोर्सनबाट क्वेशन सोधेको छ 12 नम्बरको क्वेशन। अर क्वेशनमा चाहिँ रहन्छ 12 नम्बरको क्वेशन। हजुरको रि एक्जाम अथवा अरु बोर्ड एक्जाममा पनि यस्तै प्याटर्नमा चाहिँ आउँछ। अर 12 नम्बर क्वेशनमा चाहिँ अरमा आउने गर्छ। क्वेशन नम्बर रहेको छ, क्वेशन नम्बर 12 को ए रहेको छ व्हाट डु मिन बाइ मोमेन्ट अफ इनर्शिया। बी नम्बरमा स्टेट प्रिन्सिपल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम। अनि सी को चाहिँ एउटा न्यूमेरिकल दिएको छ। न्यूमेरिकलको बारेमा पछि छलफल गरौँ। यसलाई पहिला चाहिँ हामी थ्योरेटिकल क्वेशनलाई डिस्कस गरौँ। मोमेन्ट अफ इनर्शिया इज अ रोटेशनल इनर्शिया दैट अपोजेस एनी रोटेशनल चेन्ज डिजायर टु बी प्रोड्युस्ड इन द स्टेट अफ बडी अबाउट इट्स एक्सिस भनेर चाहिँ सिम्पली मोमेन्ट अफ इनर्शिया को बारेमा हामीले मतलब त्यो चाहिँ डेफिनेसन लेख्न सक्छ। मोमेन्ट अफ इनर्शिया भनेको कस्तो भनेपछि जस्तै हामीले इनर्शिया भन्ने बुझेको छ नि, इनर्शिया भन्नाले जुन जस्तो स्टेटमा छ त्यही स्टेटमा बस्न खोज्ने प्रोपर्टीलाई चाहिँ हामीले इनर्शिया भन्ने गर्छौँ। जस्तै हामी सुतिरहेको छ भने हामी सुतिरहन खोज्छौँ नि त्यसलाई चाहिँ के भन्छ इनर्शिया भनिन्छ हैन। अब त्यही कुरा फेरि हाम्रो रोटेसनलमा आयो नि घुम्ने प्रक्रियामा आएपछि त्यही इनर्शियालाई चाहिँ मोमेन्ट अफ इनर्शिया भन्ने कुराले चाहिँ जनाउने गर्छ के। एउटा मान्छे घुमिरहेको छ त्यसलाई घुमिराख्नु मन लाग्छ, त्यो चाहिँ आफ्नो स्टेट छ नि त्योमा चेन्ज हुन चाहन्न भनेपछि त्यो प्रोपर्टीलाई हामीले के भन्छौँ के भन्ने गर्छौँ मोमेन्ट अफ इनर्शिया चाहिँ भन्ने गर्छौँ। सो यसको नर्मल डेफिनेसन कन्सेप्ट यही नै रहेको थियो। अनि प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम इट स्टेट्स दैट इन अब्सेन्स अफ एक्सटर्नल टर्क अथवा कुनै पनि एउटा आइसोलेटेड सिस्टममा चाहिँ द टोटल एंगुलर मोमेन्टम अफ द सिस्टम रिमेन्स कन्जर्भ। एकदम इम्पोर्टेन्ट कुरा हो यो चाहिँ। डेरिभेसन यसको गर्न पनि आउन सक्छ, रिलेसन बिट्विन टर्क एन्ड एंगुलर एक्सेलरेसन कुराहरू। अनि यसको डेरिभेसन चाहिँ यो रोटेशनल मेकानिक्स भन्ने च्याप्टरबाट एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। त्यसले गर्दा डेरिभेसनहरू चाहिँ यो च्याप्टरबाट हेर्नु होला। न्यूमेरिकल र कन्सेप्चुअल टाइप क्वेशन चाहिँ यो च्याप्टरबाट बढी फोकस गर्नु होला है। अनि त्यसपछि एउटा न्यूमेरिकल पनि रहेको छ, एकदमै रिपिटेड क्वेशनको न्यूमेरिकल हो यो चाहिँ। अब एउटा क्वेशन हेरौँ, अ डिस्क अफ मोमेन्ट अफ इनर्शिया। यसको पहिलाको मोमेन्ट अफ इनर्शिया चाहिँ 5 × 10⁻⁴ kg मीटर स्क्वायर इज रोटेटिङ फ्रीली हैन। पहिला चाहिँ रोटेट फ्रीली गरिरहेको रहेछ अबाउट इट्स एक्सिस थ्रु इट्स सेन्टर एट 40 रेभोल्युसन्स पर मिनट। पहिलाको हाम्रो फ्रिक्वेन्सी दिएको छ इनिशियल फ्रिक्वेन्सी 40 रेभोल्युसन पर मिनट र पहिलेको मोमेन्ट अफ इनर्शिया अबाउट इट्स सेन्टर चाहिँ हाम्रो कति रहेको छ 5 × 10⁻⁴ kg मीटर स्क्वायर रहेको छ हैन। अझै चाहिँ हामीले सोधेको छ क्याल्कुलेट द न्यू रेभोल्युसन। अब नयाँ रेभोल्युसन पर मिनट निकाल्ने रे इफ सम wax हैन, कुनै पनि wax भनेको क्यान्डलको हुन्छ नि त्यो wax हैन, त्यसको मास 0.02 kg चाहिँ इज ड्रप जेन्टली अन द डिस्क 0.08 मिटर फ्रम द एक्सिस। भनेपछि एक्सिस भन्नाले सेन्टर थियो त्यसको एक्सिस चाहिँ। सो सेन्टरबाट 0.08 मिटर टाढामा चाहिँ 0.02 kg wax राखिसकेपछि अब त्यसको रेभोल्युसन हुन्छ नि, त्यसको रेभोल्युसनमा चाहिँ कसरी चेन्ज आउँछ त्यो न्यू रेभोल्युसन के हुन्छ भन्ने कुरालाई चाहिँ यहाँ फाइन्ड आउट गर्न सोधेको छ। यसको सोलुसन तर्फ अघि बढ्छौँ। सोलुसन हियर इनिशियल मोमेन्ट अफ इनर्शिया हामीलाई दिएको छ यो भ्यालु। अनि इनिशियल फ्रिक्वेन्सी 40 रेभोल्युसन पर मिनट रहेको छ। अनि मास अफ wax dropped 0.02 kg रहेको थियो। डिस्टेन्स अफ ड्रप्ड wax फ्रम द एक्सिस अथवा फ्रम द सेन्टर 0.08 मिटर रहेको छ। न्यू फ्रिक्वेन्सी एफ चाहिँ हामीलाई निकाल्न सोधेको छ हैन। पहिले चाहिँ हामीले नयाँ मोमेन्ट अफ इनर्शिया निकाल्छौँ किनभने जब त्यो wax राखिन्छ नि wax राखिसकेपछि त्यहाँ चाहिँ मोमेन्ट अफ इनर्शिया चेन्ज हुने गर्छ। अब यसको मोमेन्ट अफ इनर्शिया नयाँ मोमेन्ट अफ इनर्शिया निकाल्नको लागि हामीले प्यारलल एक्सिस थ्योरम युज गर्छौँ र प्यारलल एक्सिस थ्योरम युज गर्दाखेरि पहिलाको मोमेन्ट अफ इनर्शिया प्लस कति मास ड्रप भयो टाइम्स अब कति कुन डिस्टेन्समा हैन सेन्टरदेखि त्यसको एक्सिस अफ रोटेसनदेखि कति डिस्टेन्समा चाहिँ त्यो ड्रप भएको छ त्यसको स्क्वायरलाई चाहिँ हामीले मल्टिप्लाई गरेर पहिलाको मोमेन्ट अफ इनर्शियासँग चाहिँ जोड्ने गर्छौं। सो पहिलाको मोमेन्ट अफ इनर्शियाको भ्यालु यो नै रहेको छ प्लस मास 0.02 रहेको थियो अनि हाम्रो डिस्टेन्स कति रहेको थियो 0.08 स्क्वायर रहेको थियो। यसलाई नै हामीले प्यारलल एक्सिस थ्योरम भन्ने गर्छौं। यसरी सल्भ गर्दा I2 हैन फाइनल मोमेन्ट अफ इनर्शिया 6.028 टाइम्स 10⁻⁴ kg मिटर स्क्वायर आउने गर्छ आफ्टर द wax इज ड्रप्ड हैन। अनि त्यसपछि फाइन अब हामीले नयाँ फ्रिक्वेन्सी निकाल्नु
पर्ने छ f2 नयाँ फ्रिक्वेन्सी निकाल्नु पर्ने छ बाइ द प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम यो हामीलाई थाहा छ प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टमले i1 ओमेगा 1 इक्वल्स टु i2 ओमेगा 2 भन्ने गर्छ अनि i2 भयो ओमेगा 2 को ठाउँमा हामीले 2 पाई f2 लेख्न पायौ अनि यसरी ओमेगा 1 को ठाउँमा पनि 2 पाई f1 लेख्छौ 2 पाई क्यान्सल हुन्छ यसरी f2 इक्वल्स टु i1 f1 बाइ i2 हुने गर्छ र यसरी भ्यालु राखेर सब्स्टिट्युट गर्नु भयो भने नयाँ रेभोल्युसन चाहिँ 32 रेभोल्युसन पर मिनेट चाहिँ आउने गर्छ हेर्न सक्नुहुन्छ पहिले चाहिँ मोमेन्ट अफ इनर्सिया इनिशियल केसमा यति थियो पछि मोमेन्ट अफ इनर्सिया बढेको छ भनेपछि अब मोमेन्ट अफ इनर्सिया बढेको छ भनेपछि लिनियर मोमेन्टमलाई कन्जर्भ गर्नको लागि अब हाम्रो एंगुलर मतलब हुन्छ नि त्यो एंगुलर भेलोसिटी घट्नु पर्छ एंगुलर भेलोसिटी घट्नु भनेको चाहिँ फ्रिक्वेन्सी घट्नु भनेपछि अहिले 40 रेभोल्युसन पर मिनेट थियो भनेपछि अब त्यसलाई घटेर कति भएको छ 32 रेभोल्युसन पर मिनेट चाहिँ भएको छ र यसरी चाहिँ हामीले ल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टमलाई पनि एउटा न्युमेरिकलको मार्फत भेरिफाई गर्न सक्छौ अब त्यसपछि क्वेशन नम्बर 12 को अर क्वेशनमा जान्छौ यो अर क्वेशनमा हेरौ व्हाट इज मीन सिम्पल हार्मोनिक मोसन नर्मल डेफिनेसन लेख्ने भनेको छ सो दैट द मोसन अफ सिम्पल पेन्डुलम इज सिम्पल हार्मोनिक एन्ड हेन्स क्याल्कुलेट्स इट्स टाइम पिरियड यो क्वेशन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट है अब रि एक्जाम अथवा अरु एक्जाममा पनि एकदमै धेरै सोध्ने क्वेशन हो टाइम पिरियड अफ सिम्पल पेन्डुलम चाहिँ अनि सी मा सोधेको छ अन व्हाट फ्याक्टर डज द टाइम पिरियड अफ सिम्पल पेन्डुलम डिपेन्ड भनेको छ यो त हामीले डेरिभेसन गरेपछि त्यो डेरिभेसनबाट पनि हामीले हेर्न सक्छौं अब यसको सोलुसन तर्फ जाऊ नर्मली व्हाट इज सिम्पल हार्मोनिक मोसन भन्दा चाहिँ द मोसन एक्जिक्युटेड बाइ अ बडी इन व्हिच एक्सेलरेसन इज डाइरेक्टली प्रोपोर्शनल टु द डिस्प्लेसमेन्ट एन्ड एक्टिङ इन अपोजिट डाइरेक्सन इज कल्ड सिम्पल हार्मोनिक मोसन भयो यसको डेफिनेसन त्यसपछि हामीले टाइम पिरियड अफ सिम्पल पेन्डुलम र यो चाहिँ सिम्पल पेन्डुलमको मोसन चाहिँ एसएचएम हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ यसको लागि हामीले नर्मली ल्याङ्ग्वेज लेखेको छौं फिगर चाहिँ हजुरले यो बनाउन सक्नुहुन्छ लेट एम बी द मास अफ बब अफ सिम्पल पेन्डुलम व्हिच इफेक्टिभ लेन्थ इज एल इफेक्टिभ लेन्थ भनेपछि जुन माथिको यो पोर्सन हुन्छ नि यो पोर्सन देखि जुन त्यो बब झुन्नेको हुन्छ नि यो बबको सेन्टर अफ ग्राभिटी सम्मको लेन्थलाई चाहिँ डिस्टेन्सलाई चाहिँ हामीले इफेक्टिभ लेन्थ भन्ने गर्छौं लेट एंगुलर डिस्प्लेसमेन्ट विथ थीटा हैन अनि थीटा चाहिँ एकदमै धेरै सानो मान्नु पर्ने हुन्छ फिगरमा देखाउनको लागि यति धेरै मानेको तर नर्मली चाहिँ सानो हुनुपर्छ कि त्यो सानो भएपछि त्यो डिस्टेन्स पनि लिनियर हुन्छ नि त्यसरी चाहिँ हामीले एसएचएम हो भनेर चाहिँ भेरिफाई गर्नुपर्छ तर यहाँ चाहिँ अब फिगरमा देखाउनको लागि धेरै ठूलो एंगल चाहिँ लिएको हुन्छ एंगुलर डिस्प्लेसमेन्ट अनि द वेट अफ द बब है बड भए चाहिँ बीओबी बब हैन एमजी त्यो वेट अफ द बब चाहिँ यो चाहिँ बब हो यसको वेट चाहिँ एमजी रहेको छ यसलाई चाहिँ रिजल्भ गरिएको छ दुईवटा कम्पोनेन्टमा एमजी cos थीटा ले चाहिँ टेन्सनलाई ब्यालेन्स गरेको छ यो लेन्थ यो रोपको अथवा स्ट्रिङको टेन्सनलाई ब्यालेन्स गरेको छ भनेपछि एमजी sin थीटा चाहिँ परपेन्डिकुलर टु द स्ट्रिङ यो स्ट्रिङको परपेन्डिकुलरमा रहेको छ र यो एमजी sin थीटाले नै यतापट्टि रिस्टोरिङ फोर्स चाहिँ लागिरहेको छ हेर्न सक्नुहुन्छ नि त यो उता जान खोजिरहेको छ तर एमजी sin थीटाले गर्दा चाहिँ यो यता आइरहेको छ यसैले गर्दा एमजी sin थीटा चाहिँ एउटा रिस्टोरिङ फोर्सको रूपमा काम गरेको छ द कम्पोनेन्ट एमजी sin थीटा एक्ट्स एज अ रिस्टोरिङ फोर्स एन्ड प्रोड्युसेस एक्सेलरेसन इन द बब इन द डाइरेक्सन अफ एरो भन्नाले यो डाइरेक्सन हैन यो डाइरेक्सनमा चाहिँ यसले एक्सेलरेसनलाई चाहिँ प्रोड्युस गरेको हुन्छ एमजी sin थीटाले सो एफ इज इक्वल्स टु एमजी sin थीटा एफ भन्नाले रिस्टोरिङ फोर्स अब माइनस मैले किन लिएको भनेपछि यो बबको मोसन उताटी छ तर यसले अपोजिट डाइरेक्सनमा एक्सेलरेसन प्रोड्युस गरिरहेको कारणले गर्दा चाहिँ यसलाई हामीले माइनस एमजी sin थीटा लेख्नु परेको इफ ए इज द एक्सेलरेसन अफ बब हैन ए लाई चाहिँ हामीले एक्सेलरेसन अफ बब मान्यो भनेपछि एफ इज इक्वल्स टु एमए हुने भयो र व्हिच इज इक्वल्स टु माइनस एमजी sin थीटा यहाँबाट ए इज इक्वल्स टु माइनस जी sin थीटा हुने भयो नेगेटिभ साइन इन्डिकेट्स फोर्स इज टुवर्ड्स ए अर्थात अपोजिट टु द डिस्प्लेसमेन्ट अनि यहाँबाट चाहिँ ए इज इक्वल्स टु माइनस जी sin थीटा इज इक्विभ्यालेन्ट टु थीटा अनि त्यसपछि थीटा इज इक्वल्स टु एल बाइ आर भन्ने फर्मुला हुन्छ अनि एल भनेको हाम्रो y छ लेन्थ अफ आर डिवाइडेड बाइ रेडियस भनेको एल छ यसरी थीटा इज इक्वल्स टु y बाइ एल हामीले यहाँ राख्न सक्छौं अनि त्यसपछि ए इज इक्वल्स टु माइनस जी बाइ एल यो कन्स्ट्यान्ट हुने गर्छ एक्सेलरेसन ड्यू टु ग्राभिटी लेन्थ अफ इफेक्टिभ लेन्थ अफ पेन्डुलम चाहिँ कन्स्ट्यान्ट भयो टाइम्स डिस्प्लेसमेन्ट चाहिँ चेन्ज भइरहेको हुन्छ र यसरी यसलाई सल्भ गर्दा ए इज डाइरेक्टली प्रोपोर्शनल टु y किनभने यो दुईटा कुरा चाहिँ कन्स्ट्यान्ट हो र यसले चाहिँ नेगेटिभ साइनले चाहिँ डाइरेक्सनलाई इन्डिकेट गरिरहेको छ यसरी हेर्दा चाहिँ हामीले के पायो भनेपछि रिलेसन एक्सेलरेसन इज डाइरेक्टली प्रोपोर्शनल टु डिस्प्लेसमेन्ट एन्ड इट्स एक्टिङ इन द अपोजिट डाइरेक्सन अफ डिस्प्लेसमेन्ट अनि यही कुरा चाहिँ के हो सिम्पल हार्मोनिक मोसनको बेसिक क्राइटेरिया हैन यो पुगेपछि सफिसिएन्ट नेसेसरी कन्डिसन नै हो त्यसले गर्दा यो मोसन चाहिँ अब हाम्रो सिम्पल एसएचएम अथवा एसएचएम सिम्पल हार्मोनिक मोसन रहेछ भनेर चाहिँ हामीले भेरिफाई गर्यौ अब त्यसै हामीले यसै क्वेशनको नेक्स्ट पोर्सनमा हामीले टाइम पिरियड निकाल्नु पर्ने हुन्छ टाइम पिरियड निकाल्नको लागि यदि एसएचएम हो भनेपछि त्यसको इक्वेसन यो हो ए इज इक्वल्स टु माइनस ओमेगा स्क्वायर y लाई चाहिँ यसले भेरिफाई गर्नुपर्ने हुन्छ अनि हामीले माथिको कन्डिसनबाट एक्सेलरेसन बराबर कति पाएका छौं एक्सेलरेसन इज इक्वल्स टु माइनस जी y बाइ एल पाएको छैन सो दुईवटा इक्वेसनलाई इक्वेट गर्छौं त्यसपछि हामीसँग आउँछ माइनस ओमेगा स्क्वायर y इज इक्वल्स टु माइनस जी y बाइ एल आउने गर्छ अनि माइनस जी र माइनस मतलब यहाँ चाहिँ जी र सरी माइनस माइनस क्यान्सल हुने गर्छ अनि y पनि क्यान्सल भयो त्यसपछि ओमेगा इज इक्वल्स टु रुट अन्डर जी बाइ एल हुने गर्छ ओमेगा इज इक्वल्स टु 2 पाइ बाइ टी हुने गर्छ त्यसपछि टी इज इक्वल्स टु 2 पाइ रुट अन्डर एल बाइ जी आउने गर्छ र यसले नै टाइम पिरियड अफ सिम्पल पेन्डुलमको एक्सप्रेसनलाई चाहिँ दिएको हुन्छ अनि सीमा सोधेको थियो अन व्हाट फ्याक्टर डज द टाइम पिरियड अफ सिम्पल पेन्डुलम डिपेन्ड्स भनेको थियो अब टाइम पिरियड चाहिँ दुईवटा कुरामा डिपेन्ड गरेको छ एउटा लेन्थ अफ इफेक्टिभ लेन्थ अफ पेन्डुलम एन्ड एक्सेलरेसन ड्यू टु ग्राभिटी एट दैट प्लेस अब यसलाई जी इफेक्टिभ पनि लेख्दा हुन्छ कहिले कहिले लिफ्टमा जाँदाखेरि
हैन एक्सेलरेसन बढ्ने घट्ने त्यो कुरा पनि आइरहेको हुन्छ त्यसले गर्दा इफेक्टिभ एक्सेलरेसन ड्यू टु ग्राभिटी एट द प्लेस एन्ड इफेक्टिभ लेन्थ अफ द पेन्डुलम भन्ने दुईटा कुरामा चाहिँ डिपेन्ड गर्छ र मास अफ बब तीन कुरामा चाहिँ टाइम पिरियड अफ सिम्पल पेन्डुलम चाहिँ डिपेन्ड गर्दैन है सो यसको नर्मल डेरिभेसन यही नै रहेको थियो अब त्यसै हामी अर्को क्वेशन नम्बर 13 तर्फ अघि बढ्छौं हाइड्रोस्ट्याटिक च्याप्टरबाट क्वेशन रहेको छ स्टोक्स ल अनि डिस्क्राइब अ मेथड टु डिटरमाइन टर्मिनल भेलोसिटी अफ स्फेरिकल बडी फलिङ थ्रु अ विस्कस लिक्विड युजिङ स्टोक्स ल भनेको छ सुरुमा चाहिँ दुईवटा थ्योरेटिकल क्वेशनलाई सल्भ गरौँ हेर्न सक्नुहुन्छ स्टोक ल भनेको यसको डेफिनेसन लेख्दै स्टोक ल स्टेट्स दैट द विस्कस फोर्स F acting on a spherical body is directly proportional to its radius terminal velocity and coefficient of viscosity of liquid eta भनेर चाहिँ यसको नर्मल स्टेटमेन्ट नै त्यही रहेको छ यसले के भन्छ भने जब कुनै पनि एउटा स्फेरिकल बडी चाहिँ विस्कस लिक्विडमा फल गर्छ नि त्यतिबेला चाहिँ त्यो विस्कस फोर्सले गर्दा चाहिँ त्यो एउटा कुनै पनि पोइन्टमा गएर चाहिँ त्यो बडी स्फेरिकल बडीले चाहिँ टर्मिनल भेलोसिटी अटेन गर्छ र त्यो टर्मिनल भेलोसिटीलाई चाहिँ v ले इन्डिकेट गर्न सकिन्छ म्याथमेटिकली विस्कस फोर्स इज इक्वल्स टु 6 पाई eta rv अकॉर्डिङ टु स्टोक्स ल है अब बी मा सोधेको थियो डिटरमिनेसन अफ टर्मिनल भेलोसिटी युजिङ स्टोक्स ल भनेको छ यसमा चाहिँ सुरुमा हामीले एउटा फ्री बडी डायग्राम बनाउँछौं एउटा स्फेरिकल बडी एउटा मिडियममा खसिरहेको छ यसमा चाहिँ मिडियम छ भनेर बुझ्न सक्नुहुन्छ अब यसको ल्याङ्ग्वेज लेख्दाखेरि लेट r बी द रेडियस अफ स्फेरिकल बल फलिङ थ्रु द विस्कस फ्लुइड अफ डेन्सिटी यो सिग्मा हैन कुनै पनि एउटा मिडियममा खसिरहेको छ यो बल भनेपछि यसको डेन्सिटी त्यो मिडियमको डेन्सिटी चाहिँ सिग्मा छ र त्यो मिडियम हैन त्यो लिक्विड त्यो फ्लुइडको कोएफिसिएन्ट अफ विस्कोसिटी चाहिँ इटा छ यो दुईटा कुरा मानिसक्यो लेट सिग्मा बी द डेन्सिटी सरी रो है यो माथिको सिग्मा यो रो लेट रो बी द डेन्सिटी अफ मेटेरियल अफ बल यो बल छ नि यो बलको डेन्सिटीलाई चाहिँ हामीले रो मानौ रो मानिसकेपछि अब हामीलाई यो कन्डिसन यो कुरा चाहिँ थाहा हुनु पर्यो फ्री बडी डायग्राम हेरेर यो v तल देखाएको मतलब चाहिँ के भनेसी यो बडी चाहिँ तल खसिरहेको छ मिडियममा भन्न खोजेको अनि तल खसिरहेको छ भने अफ थ्रस्ट चाहिँ माथि लाग्ने भयो अनि यसको वेट तल लाग्ने भयो अनि हाम्रो विस्कस फोर्स चाहिँ हाम्रो अपोजिट टु द मोसन हुने गर्छ त्यसले गर्दा विस्कस फोर्स पनि माथिल्लो साइडमा लाग्ने भयो है हेर्न सक्नुहुन्छ ल्याङ्ग्वेजमा लेखेको छु वेट w acts on body in downward direction and of thrust and viscous force in opposite direction of the motion of the body भयो when the ball is falling with terminal velocity जब टर्मिनल भेलोसिटी मा फल गरिरहेको हुन्छ नि त्यतिबेला चाहिँ अपवर्ड फोर्स इक्वल्स टु डाउनवर्ड फोर्स हुने गर्छ डाउनवर्ड फोर्स हाम्रो w छ w इक्वल्स टु u + f u भनेको अप थ्रस्ट प्लस f भनेको विस्कस फोर्स भयो यसरी विस्कस फोर्स इक्वल्स टु w - u हुने गर्छ हैन अनि अकॉर्डिङ टु स्टोक्स ल विस्कस फोर्स इक्वल्स टु 6 / eta rv हामीले लेख्न सक्छौं अनि वेट भनेको मास इन्टु भोल्युम सरी मास इन्टु ग्राभिटी हुने गर्छ अनि मास भनेको डेन्सिटी इन्टु भोल्युम हुने गर्छ सो यसको डेन्सिटी यसको अब्जेक्टको बडीको डेन्सिटी चाहिँ हाम्रो रो रहेको छ अनि यसको भोल्युम भनेको 4/3 पाई r क्यूब भयो हैन g सँग मल्टिप्लाई गरेपछि यसको हाम्रो वेट आयो माइनस अफ थ्रस्टको लागि 4/3 पाई r क्यूब अब r क्यूब सेम भोल्युम चाहिँ सेम किन हुन्छ भने जति त्यसको भोल्युम छ नि त्यति बराबरको त्यसले एयर चाहिँ डिस्प्लेस गरेको हुन्छ त्यसले गर्दा मास अफ एयर डिस्प्लेस सेम नै हुने गर्छ त मास अफ फ्लुइड डिस्प्लेस सेम नै हुन्छ अनि डेन्सिटी अफ फ्लुइड मैले सिग्मा लिएको थिए सिग्मा इन्टु g गरेपछि यसको वेट पनि अथवा अफ थ्रस्ट पनि आउने गर्छ अनि यसरी सल्भ गर्दा चाहिँ हामीले टर्मिनल भेलोसिटी को भ्यालु हैन टर्मिनल भेलोसिटी को भ्यालु v = 2r² टाइम्स सिग्मा माइनस रो टाइम्स g डिवाइडेड बाइ 2 eta भनेर चाहिँ यसरी हामीले टर्मिनल भेलोसिटी को फर्मुला चाहिँ स्टोक्स ल बाट चाहिँ यसरी डिराइभ गर्न सक्छौं भन्ने कुरा यति नै रहेको थियो अब त्यसपछि हामी न्यूमेरिकल पोर्सन तर्फ अघि बढ्छौं न्यूमेरिकल को क्वेशन के रहेको थियो त्यसको बारेमा छलफल गरौँ न्यूमेरिकल रहेको छ सी नम्बरको टु स्फेरिकल रेन ड्रप्स अफ इक्वल साइज आर फलिङ थ्रु एयर विथ द टर्मिनल भेलोसिटी 10 सेन्टिमिटर पर सेकेन्ड हैन दुईटा पानीका थोपाहरु चाहिँ इक्वल साइज भएको चाहिँ एयरबाट खसिरहेको छन् रे जसको भेलोसिटी चाहिँ 10 मिटर पर सेकेन्ड छ टर्मिनल भेलोसिटी इफ दिस टु ड्रप्स वे टु कोलिएज टु फर्म अ सिंगल ड्रप हैन दुईटा ड्रपहरु चाहिँ अब जोडेर एउटा ड्रप बन्नु थियो भनेपछि त्यो बनेको ठुलो ड्रपको चाहिँ न्यू टर्मिनल भेलोसिटी कति हुन्थ्यो त्यसलाई फाइन्ड आउट गर्नुस् भनेको छ सोलुसन हेरौ सुरुमा चाहिँ टर्मिनल भेलोसिटी अफ स्मल ड्रप v = 10 सेन्टिमिटर पर सेकेन्ड अथवा यसलाई 0.1 मिटर पर सेकेन्ड भयो अनि नम्बर अफ स्मल ड्रप्स हामीसँग दुईवटा छ हामीले सोधेको छ टर्मिनल भेलोसिटी अफ लार्जर ड्रप v क्यापिटल v भनेको के हो भनेर सोधेको छ है अब हामीले यहाँ कन्जर्भेसन अफ भोल्युम लगाउन सक्छौं जस्तै दुईवटा सानो ड्रप्सहरु एउटा ठुलो ड्रप्स भए पनि त्यो दुईवटाको भोल्युम बराबर एउटाको भोल्युम हुने गर्छ सो भोल्युम अफ लार्जर ड्रप्स = 2 टाइम्स चाहिँ यहाँ 2 छुटेको रहेको छ 2 टाइम्स चाहिँ यहाँ चाहिँ 2 टाइम्स भोल्युम अफ सरी 2 स्मलर ड्रप्स यहाँ चाहिँ यो चाहिँ हल्का मतलब भोल्युम अफ 2 स्मलर ड्रप्स लेख्यो है भोल्युम अफ 2 स्मलर ड्रप्स हैन जुन एउटा लार्ज ड्रप को बनेको भोल्युम हुन्छ नि त्यो चाहिँ कोसँग बराबर हुनुपर्छ भनेपछि दुईवटा स्मलर ड्रप्स को भोल्युम सँग चाहिँ बराबर हुनुपर्छ सो 4/3 अब ठुलो ड्रप्स को रेडियसलाई मैले क्यापिटल R माने 4/3 पाई r क्यूब मस्ट बी इक्वल्स टु 2 टाइम्स 4/3 पाई r स्मल क्यूब हैन मतलब 4/3 पाई स्मल r को क्यूब भनेपछि स्मल r भन्नाले चाहिँ जुन स्मल ड्रप्स को रेडियसलाई चाहिँ r माने अनि यसरी सल्भ गर्दा 4/3 क्यान्सल हुन्छ अनि r = 2 to the power 1/3 टाइम्स r चाहिँ हामीले अब्टेन गर्ने गर्छौं अब हामीलाई थाहा छ
अब हामीलाई थाहा छ के थाहा छ भनेपछि टर्मिनल भेलोसिटी कन्डिसनमा है यदि त्यसले टर्मिनल भेलोसिटी अब्टेन गरिरहेको छ भनेपछि हामीलाई चाहिँ के थाहा हुनुपर्छ अपवर्ड फोर्स इक्वल्स टु डाउनवर्ड फोर्स हुने गर्छ यसमा डाउनवर्ड फोर्स अब हाम्रो त्यसले लगाउने ग्राभिटीले को कारणले गर्दा आउने वेट डाउनवर्ड फोर्स भयो अपवर्ड फोर्स चाहिँ यहाँ भिस्कस फोर्स मात्र हुने गर्छ किनकि कुनै मिडियम हामीलाई तोकेको छैन नि त मिडियमको डेन्सिटी पनि दिएको छैन सो हामीले अपवर्ड फोर्स भिस्कस फोर्स मान्छौं र डाउनवर्ड फोर्स चाहिँ हामीले त्यसको वेट मान्ने गर्छौं अनि टर्मिनल भेलोसिटी अटेन गरेपछि यो कन्डिसन अपवर्ड फोर्स इक्वल्स टु डाउनवर्ड फोर्स हुनुपर्छ बिगर ड्रपको लागि यो कन्डिसन भयो आर क्यापिटल भएको छ हेर्न सक्नुहुन्छ अनि स्मल ड्रपको लागि स्मल आर भयो यो हाम्रो कन्डिसन रहेको थियो डेन्सिटी चाहिँ सेम नै हुन्छ किनकि पानी मिसेर पानी नै बनेको छ सो डिभाइडिङ इक्वेसन 1 and फर्स्ट भनिरहेको 1 and 2 वी गेट हैन यहाँबाट चाहिँ 6 पाइ इटा क्यान्सल हुन्छ सो यहाँबाट बच्यो आर क्यापिटल भी डिवाइडेड बाइ स्मल v इक्वल्स टु यहाँबाट चाहिँ r बाइ r को होल क्युब चाहिँ बच्यो हैन यहाँ r बाइ r एउटा छ यहाँ r बाइ r तीनवटा छ भनेपछि उता डिवाइड हुन जान्छ त्यहाँ चाहिँ r बाइ r दुईवटा स्क्वायर मात्रै बस्ने भयो यसरी क्यापिटल v बाइ स्मल v इक्वल्स टु हामीले r बाइ r को होल स्क्वायर लेख्न सक्छौं र क्यापिटल v इक्वल्स टु स्मल v को भ्यालु चाहिँ 0.1 रहेको थियो हेर्न सक्नुहुन्छ 0.1 मिटर पर सेकेन्ड रहेको थियो 0.1 टाइम्स अब r को भ्यालु हैन r को भ्यालु चाहिँ हामीले यहाँ निकालेको छौं 2 टु द पावर 1/3 टाइम्स r हुन्छ त्यसरी r यहाँबाट क्यान्सल हुने गर्छ र यहाँ चाहिँ 2 को पावर 2/3 हुने गर्छ त्यसले 0.1 लाई मल्टिप्लाई गरेपछि क्याल्कुलेटरमा हालेर हजुरले बिगर ड्रप्स को टर्मिनल भेलोसिटी चाहिँ 0.16 मिटर पर सेकेन्ड चाहिँ पाउन सक्नुहुन्छ यति कुरा नै रहेको थियो अब त्यसपछि हामी अर्को क्वेशन तर्फ अघि बढ्छौं अर्को क्वेशन हाम्रो थर्मोडायनामिक्स बाट सोधेको छ थर्मोडायनामिक्स को क्वेशन हेर्न सक्नुहुन्छ व्हाट ह्यापन्स टु द एनर्जी एडेड टु एन आइडियल ग्यास व्हेन इट इज हिटेड एट कन्स्टन्ट भोल्युम र कन्स्टन्ट प्रेसर यसको अब नर्मली आन्सर लेख्दा चाहिँ at constant volume है constant volume मा चाहिँ energy added is all used to increase the internal energy of an ideal gas constant volume मा चाहिँ change in volume 0 हुने गर्छ change in volume 0 भएपछि वर्क डन चाहिँ त्यहाँ हुँदैन त्यसले गर्दा जुन एनर्जी एड भएको नि त्यो चाहिँ सबै इन्टरनल एनर्जी अफ ग्यास बढाउनको लागि काम युज हुने गर्छ तर कन्स्टन्ट प्रेसर भएको कन्डिसनमा चाहिँ के हुन्छ भने चाहिँ एनर्जी एडेड इज युज टु इन्क्रिज द इन्टरनल एनर्जी बढाउनुका साथसाथै त्यसकोमा हैन आइडियल ग्यासमा काम गर्नको लागि पनि युज हुने गर्छ र यिनी दुईवटा कन्डिसन रहेको थियो त्यसपछि न्यूमेरिकल सोधेको छ एकदमै सजिलो न्यूमेरिकल रहेको छ a Carnot engine working between 300 Kelvin and 600 Kelvin भनेर दुईवटा टेम्परेचर थियो टेम्परेचर अफ सोर्स यो 600 बढी हुन्छ टेम्परेचर अफ सिंक T2 भनेर 300 थियो हैन हैज अ वर्क आउटपुट अफ 800 जूल पर साइकल अथवा वर्क आउटपुट चाहिँ हामीलाई Q2 दिएको छ 800 जूल व्हाट इज द अमाउन्ट अफ हीट एनर्जी सप्लाइड अब Q1 चाहिँ हैन एनर्जी सप्लाइड Q1 निकाल्नु पर्ने छ टु द एनर्जी फ्रम सोर्स पर साइकल भनेको छ अब यसरी हामीलाई भ्यालु दिए अनुसार चाहिँ हामीले नर्मली यो एकदमै सजिलो कुरा रहेको छ टेम्परेचर अफ सोर्स T1 600 केल्भिन हुने गर्छ टेम्परेचर अफ सिंक T2 चाहिँ 300 केल्भिन हुने गर्छ आउटपुट वर्क हामीलाई 600 जूल दिएको छ इनपुट हीट एनर्जी तथा इनपुट वर्क चाहिँ कति गर्नुपर्छ भनेर सोधेको छ अब हामीलाई नर्मली यसको डेरिभेसन हजुरलाई थाहा छ भनेपछि राम्रै हो नत्र यो हामीलाई कार्नोट लबाट यो कुरा थाहा छ T2/T1 Q2/Q1 हुने गर्छ T2 हाम्रो 300 केल्भिन छ टेम्परेचर अफ सिंक T1 चाहिँ हाम्रो टेम्परेचर अफ सोर्स 600 केल्भिन रहेको छ इज इक्वल्स टु आउटपुट वर्क हाम्रो 800 जूल भएको थियो अब इनपुट वर्क Q1 चाहिँ सोधेको छ यसलाई नर्मली हिसाब गर्दा चाहिँ Q1 इक्वल्स टु 1600 जूल चाहिँ आउँछ एन्ड 1600 जूल अफ हीट एनर्जी शुड बी सप्लाइड टु द इन्जिन फ्रम सोर्स पर साइकल भनेर चाहिँ यसरी हामीले 3 मार्क्सको क्वेशनलाई यति मान्नै सल्भ गरेर चाहिँ 3 मार्क्स चाहिँ अटेन्ड गर्न सक्छौं है अब त्यसपछि हामी अर्को क्वेशन तर्फ अघि बढौं क्वेशन नम्बर हामी अब जान्छौं 15 मा चाहिँ अब यो वेव्स एन्ड अप्टिक्स भन्ने च्याप्टरबाट सोधेको छ यसमा चाहिँ दुईवटा अर क्वेशन रहेको छन् हैन अर क्वेशन रहेको छ 15 को पहिले एउटा पोर्सनलाई सल्भ गरेर त्यसपछि अर्को क्वेशनमा हामी जाने छौं सुरु क्वेशन रहेको छ वाट आर स्टेशनरी वेव्स हाउ स्टेशनरी वेव्स आर फर्मड इन एन ओपन अर्गन पाइप अनि सी मा चाहिँ स्केच द वेभ प्याटर्न एन्ड क्याल्कुलेट द फ्रिक्वेन्सीज अफ फन्डामेन्टल भाइब्रेसन एन्ड द फर्स्ट ओभरटोन फर द ओपन अर्गन पाइप अफ लेन्थ L भनेर चाहिँ यति कन्डिसन थियो है अब यसको सोलुसन हेरौं सुरुमा चाहिँ व्हाट इज स्टेशनरी वेभ भनेपछि द वेभ वेयर देयर इज नो ट्रान्सफर अफ डिस्टर्बेन्स टु द नेबरिङ पार्टिकल्स दैट इज नो ट्रान्सफर अफ एनर्जी अक्रॉस एभ्री क्रस सेक्सन अफ मिडियम इज कॉल्ड स्टेशनरी वेभ हैन स्टेशनरी वेभ भनेपछि एउटा त्यस्तो वेभ जसमा चाहिँ एनर्जी अथवा डिस्टर्बेन्सको चाहिँ ट्राभल हुँदैन जति छ डिस्टर्बेन्स जति छ एनर्जी त्यही नै रहने र अर्को नेक्स्ट पार्टिकलमा ट्रान्सफर हुँदैन भनेपछि त्यसलाई हामीले स्टेशनरी वेव्स भन्ने गर्छौं अनि हाउ आर स्टेशनरी वेव्स फर्मड भनेको थियो स्टेशनरी वेव्स आर फर्मड when two progressive waves of same wavelength हैन सेम वेभलेन्थ र सेम एम्प्लिट्युड भएको दुईवटा प्रोग्रेसिभ वेव्सहरु चाहिँ सेम स्पिडका साथ अपोजिट डाइरेक्सनमा ट्राभल गरिरहेका हैन अपोजिट डाइरेक्सनमा ट्राभल गरिरहेका दुईवटा वेव्सहरु छन् जसको हाम्रो वेभलेन्थ एम्प्लिट्युड र स्पिड चाहिँ सेम छ भनेपछि त्यस्ता दुईवटा वेभहरु एक आपसमा सुपर इम्पोज गरे भनेपछि त्यति बेला चाहिँ स्टेशनरी वेव्स फर्म हुन्छ भनेर चाहिँ हामीले नर्मल 1 मार्क्सको लागि यति कुरा नै लेख्न सक्छौं त्यसपछि हामीलाई चाहिँ ओपन अर्गन पाइपको फन्डामेन्टल मोड र फर्स्ट ओभरटोनको बारेमा चाहिँ हामीलाई अब त्यसको फ्रिक्वेन्सीहरुको बारेमा चाहिँ लेख्न सोधेको थियो यसमा नर्मली हामीले डेरिभेसन गर्नुपर्ने हुन्छ हजुरलाई चाहिँ जस्तै यो भन्दा पहिलेको फिजिक्सको क्वेशन पेपरमा चाहिँ क्लोज्ड अर्गन पाइपको सोधेको थियो यसमा चाहिँ ओपन अर्गन पाइपको सोधेको छ सो यो दुईटा कुरा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहन्छ ओपन अर्गन पाइप र क्लोज अर्गन पाइप दुईटा कुरामा चाहिँ इम्पोर्टेन्ट
रहेको कारणले गर्दा चाहिँ यसलाई चाहिँ बढी फोकस गर्नु होला है वेब्स च्याप्टरबाट चाहिँ यसमा धेरैचोटि सोधेको हुन्छ यो चाहिँ डेरिभेसनहरु 3 मार्क्स 4 मार्क्स कतै कतै 5 मार्क्सको लागि पनि सोधेको हुन्छ त्यसले यसलाई चाहिँ प्र्याक्टिस गर्नु होला है अब फन्डामेन्टल मोडमा लेट लेन्थ अफ पाइप इज एल हैन लेन्थ पाइपको लेन्थ एल मान्यौ त्यसपछि भेलोसिटी अफ साउन्ड v छ इन दिस मोड अफ भाइब्रेसन देयर आर टु एन्टिनोड्स दुईवटा एन्टिनोड छ हैन दुईवटा इन्डमा अनि एउटा नोड चाहिँ पाइपको भित्र रहेको छ लेट l1 बी द वेभलेन्थ अफ द वेभ हैन यो कन्डिसनमा चाहिँ l1 भनेको वेभलेन्थ मतलब वेभलेन्थ वेभलेन्थलाई चाहिँ l1 मानेका छौ अनि टोटल लेन्थ हैन टोटल लेन्थ बराबर कति भएको छ लैम्डा 1/2 यहाँ चाहिँ किन चाहिँ यो लैम्डा बाइ 4 भयो यति पर्सन भनेको लैम्डा बाइ 4 यति भनेको लैम्डा बाइ 4 यति भनेको लैम्डा बाइ 4 सो दुईटा लैम्डा बाइ 4 उजाडेपछि लैम्डा 1/2 भएको छ सो यहाँबाट लेन्थ इक्वल्स टु लैम्डा 1/2 हुन्छ सो लैम्डा 1 इक्वल्स टु 2l भयो अनि फ्रिक्वेन्सी अफ द फन्डामेन्टल मोड अर फर्स्ट हार्मोनिक इज भनेर f1 इक्वल्स टु v बाइ लैम्डा 1 हुने गर्छ अनि त्यसपछि लैम्डाको ठाउँमा 2l लेख्न पायो र यसरी चाहिँ फर्स्ट अथवा फर्स्ट फन्डामेन्टल फ्रिक्वेन्सी चाहिँ कति हुने गर्छ v/2l हुने गर्छ हैन यो अब्टेन भयो त्यसै हाम्रो फर्स्ट ओभरटोनको सोधेको थियो फर्स्ट ओभरटोनको फिगर चाहिँ यस्तो हुने गर्छ तीनवटा एन्टिनोड हुने गर्छन् दुईवटा एन्टिनोड चाहिँ आउटसाइडमा हुने गर्छन् एउटा एन्टिनोड चाहिँ पाइपको बीचमा पाइपको भित्र हुने गर्छन् दुईवटा नोडहरु पनि पाइपको भित्रै हुने गर्छन् यसमा चाहिँ यसमा टोटल लेन्थ चाहिँ वेभलेन्थ सँग बराबर हुने गर्छ किन भनेपछि हेर्न सक्नुहुन्छ यो l/4 अनि यो l/4 l/2 हुने गर्छ अनि यो बिचतिको पनि पुरा l/2 हुने गर्छ भनेपछि यो र यो लगाएर l/2 अनि अर्को l/2 भनेपछि यहाँ चाहिँ ल्याम्डा भयो के यो लैम्डा/4 यो लैम्डा/4 लैम्डा/2 भयो अनि बिचतिको लैम्डा/2 हो भनेपछि लैम्डा/2 प्लस लैम्डा/2 गरेर ल्याम्डा चाहिँ हुने गर्छ र यसमा चाहिँ यसको वेभलेन्थलाई हामीले लैम्डा 2 मानेका छौं किन चाहिँ अब फ्रिक्वेन्सी चेन्ज भएको छ भनेपछि सर्टेनली वेभलेन्थ पनि चेन्ज हुने गर्छ किन चाहिँ भेलोसिटी अफ साउन्ड त कन्स्टन्ट हुनु पर्यो हैन त्यसले गर्दा चाहिँ लैम्डा 2 बी द वेभलेन्थ अफ वेभ यहाँ चाहिँ लेन्थ अफ पाइप इज इक्वल्स टु हाम्रो वेभलेन्थ सँग इक्वल हुने गर्छ l2 सो द फ्रिक्वेन्सी अफ द फर्स्ट ओभरटर्न f2 इज इक्वल्स टु v बाइ लैम्डा 2 हुने गर्छ v बाइ लैम्डा 2 को ठाउँमा l लेख्न पर्ने भयो अनि त्यसरी 2 र 2 लाई चाहिँ हामीले तलमाथि थप्ने गर्छौं किनभने चाहिँ हाम्रो फन्डामेन्टल फ्रिक्वेन्सीमा v/2l रहेको छ अनि यसरी सल्भ गर्दा इट इज इक्वल्स टु 2 टाइम्स f1 हैन यो भनेको f1 हो नि त v/2l भनेको f1 लेख्न सक्यौ यसरी चाहिँ फर्स्ट ओभरटर्न अर्थात सेकेन्ड हार्मोनिकमा चाहिँ f2 इक्वल्स टु 2f1 हुन्छ भनेर चाहिँ यसरी फर्स्ट ओभरटोन सम्मको डेरिभेसनलाई चाहिँ सोधेको थियो यति गरेपछि हामीलाई 3 मार्क्स सफिसिएन्ट हुन्छ कहिलेकाहीँ सेकेन्ड ओभरटोन सम्म पनि सोध्न सक्छ त्यतिबेला चाहिँ अब त्यो अर्को डायग्राम सहित अर्को मतलब अर्को डेरिभेसन पनि गर्नुपर्छ तर यति सोधेको छ इट विल बी भेरी सफिसिएन्ट 3 मार्क्स को लागि यति नै सोधेको थियो अब त्यसपछि हामी यसै क्वेशनको अर पोर्सनमा जान्छौं व्हाट यु मिन बाइ डपलर्स इफेक्ट भनेको छ हाउ इज दैट वन क्यान रिकग्नाइज अ फ्रेन्ड फ्रम हिज भोइस विदाउट सीइङ हिम अनि सी मा रहेको छ राइट अन द फैक्टर्स अन द स्पीड अफ साउन्ड इन इयर डिपेन्ड्स भनेको छ अब यसमा चाहिँ नर्मली यसको अर क्वेशन रहेको थियो हेरौ सोलुसन चाहिँ डपलर इफेक्ट भनेको डपलर इफेक्ट इम्प्लाइज दैट देयर विल बी द अपरेन्ट चेन्ज इन द फ्रिक्वेन्सी अफ द साउन्ड व्हेन देयर इज रिलेटिभ मोसन बिट्विन सोर्स एन्ड अब्जर्भर अब यो नर्मली पढेको कुरा हो डपलर इफेक्ट चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हो ग्रेड इम्प्रुभमेन्ट एक्जाम बोर्ड एक्जाम सबमा चाहिँ डपलर इफेक्ट चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ त्यो च्याप्टरबाट अकोस्टिक फेनोमेनन च्याप्टरबाट चाहिँ डपलर इफेक्ट एकदम धेरै इम्पोर्टेन्ट जतिसक्दो प्र्याक्टिस गर्नु न्यूमेरिकल त्यहाँ भएका डेरिभेसन व्हेन सोर्स इज मोसन व्हेन सोर्स इज इन मोसन व्हेन अब्जर्भर इन मोसन व्हेन बोथ आर इन मोसन भन्ने कन्डिसनहरु छन् नि त्यो सबै डेरिभेसन चाहिँ इम्पोर्टेन्ट हुन्छ याद राख्नु होला है त्यो कुराहरु चाहिँ अनि हाउ क्यान यु रिकग्नाइज योर फ्रेन्ड विदाउट सीइङ हिम विथ हिज भोइस भनेको छ आफ्नो साथीलाई चाहिँ नदेखेन त्यसको आवाजहरु चाहिँ तपाईले कसरी चिन्न सक्नुहुन्छ त्यसको साइन्टिफिक लजिक रिजन दिनुस् भनेको छ यसमा चाहिँ बेसिकली त्यो क्वालिटी हुन्छ के सबै मान्छेको हुन्छ नि भोइस निकाल्ने अब लाउडनेस फ्रिक्वेन्सी सेम भए पनि त्यो एउटा क्वालिटी हुन्छ के त्यो क्वालिटीले फरक पार्छ जस्तै मेरो आवाजहरुले पहिले पनि सुन्नु भएको थियो भनेपछि यो आवाजबाट मलाई चिन्नुहुन्छ चाहे त्यो सेम स्पिड होस् सेम फ्रिक्वेन्सी होस् तपाईले चिन्नुहुन्छ किनभने चाहिँ मैले प्रोड्युस गर्ने साउन्डको ओभरटोन चाहिँ मेरै टाइपको हुन्छ अनि त्यो क्वालिटी पनि मेरै टाइपको हुन्छ त्यसले गर्दा चाहिँ तपाईले चिन्न सक्नुहुन्छ के अब त्यही कुरालाई नि लेखेको छु मैले ड्यू टु द क्वालिटी अफ साउन्ड वन क्यान रिकग्नाइज अ फ्रेन्ड फ्रम हिज भोइस विदाउट सीइङ हिम द क्वालिटी अफ साउन्ड हेल्प्स अस टु डिस्टिंग्विश बिट्विन द टू साउन्ड्स having same loudness and pitch the overtones present in different voice are different regardless of the frequency and intensity in this way one can recognize a friend from his voice without seeing him भनेर चाहिँ यसरी हामीले लेख्न सक्छौं अनि अर्को क्वेशन रहेको थियो on what factor does the speed of sound depend भनेको थियो यसमा चाहिँ अब टेम्परेचरमा डिपेन्ड गर्ने गर्छ इट्स डाइरेक्टली प्रोपोर्शनल टु अंडर रुट अफ एब्सोल्युट टेम्परेचर डेन्सिटी अफ मिडियम सँग चाहिँ इन्भर्सली प्रोपोर्शनल हुने गर्छ एट कन्स्ट्यान्ट प्रेशर अनि मोइस्चर अफ ह्युमिडिटी सँग चाहिँ अब जति धेरै मोइस्चर हुने भयो हैन मोइस्चर भएपछि ह्युमिडिटी मतलब डेन्सिटी बढ्ने हुन्छ अनि डेन्सिटी सरी जति धेरै मोइस्चर हैन मतलब हेर्न सक्नुहुन्छ मोइस्ट एयर छ नि मोइस्ट एयरको चाहिँ डेन्सिटी कम हुने गर्छ मोइस्ट एयरको डेन्सिटी कम भयो भनेपछि अब मोइस्ट एयरमा चाहिँ भेलोसिटी पनि यसरी बढी हुने भयो ह्युमिडिटीले पनि असर पार्न सक्छ
अनि इफेक्ट अफ विन्ड अनि त्यसैगरी एटोमिसिटी गामा अफ ग्यासेस प्रेजेन्ट इन एयरले पनि यी पाँचवटा कुराहरूले चाहिँ स्पिड अफ साउन्ड इन एयरमा चाहिँ डिसाइड अथवा अफेक्ट गर्ने फ्याक्टरहरू चाहिँ पाँचवटा चाहिँ रहेका छन्। गामाले कसरी असर गर्छ भन्ने कुराको बारेमा बुझ्नु होला। ल्याप्लेस करेक्सन पछि भेलोसिटी अफ साउन्ड इक्वल्स टु गामा पी बाई डेन्सिटी आएको थियो नि त, गामा पी बाई डेन्सिटी आएको थियो। सो यो एटोमिसिटी गामा भनेको एटोमिसिटी जसलाई हामीले सिपी बाई सिपी भन्छौँ नि, त्यो कुराले पनि असर पारेको हुन्छ है। अब अर्को क्वेसनतर्फ अघि बढ्छौँ हामी। अर्को क्वेसन रहेको छ हाम्रो इलेक्ट्रिकल सर्किट भन्ने च्याप्टरबाट सोधेको छ, व्हाट इज द प्रिन्सिपल अफ पोटेन्शियोमिटर अनि व्हाई इज द पोटेन्शियोमिटर प्रिफर टु भोल्टमिटर टु मेजर द इएमएफ अफ अ सेल। अनि सीमा द इएमएफ अफ अ ब्याट्री इज ब्यालेन्स बाई 75 सेन्टिमिटर अन अ पोटेन्शियोमिटर वाइन्ड एन्ड इएमएफ अफ स्ट्यान्डर्ड सेल इज 1.02 भोल्ट इज ब्यालेन्स बाई 50 सेन्टिमिटर अफ इट, क्यालकुलेट द इएमएफ ब्याट्री भनेको छ। न्युमेरिकल पोर्सनको क्वेसनमा चाहिँ म चाहिँ हजुरलाई एउटा राम्रोसँग बुझाउँछु। 50 सेन्टिमिटर लेन्थ भएको वायरले चाहिँ 1.02 भोल्ट हैन भएको एउटा सेललाई ब्यालेन्स गरिरहेको छ भनेपछि 75 सेन्टिमिटर वायर मतलब 75 सेन्टिमिटर लेन्थ भएको पोटेन्शियोमिटर वायरले चाहिँ ब्यालेन्स गरेको ब्याट्रीको इएमएफ चाहिँ कति हुन्छ भनेर सोधेको छ। सिम्पली चाहिँ हामीले पोटेन्शियोमिटरको बेसिक प्रिन्सिपल अप्लाई गरिदियो भनेपछि हामीलाई चाहिँ त्यसको सोलुसन आइहाल्ने नै गर्छ। सोलुसन हेरौँ, सोलुसन झन् मजाको रहेको छ। प्रिन्सिपल अफ पोटेन्शियोमिटर स्टेट्स दैट पोटेन्शियल डिफरेन्स अक्रस एनी पोर्सन अफ द पोटेन्शियोमिटर वायर इज डाइरेक्टली प्रोपोर्शनल टु द लेन्थ अफ दैट पोर्सन प्रोभाइडेड विथ द करेन्ट भन्यो। अब यति लामो डेफिनेसन लेख्दा अलिकति देख्दा चाहिँ अप्ठ्यारो लाग्छ, तर म नर्मल भाषामा सिम्प्लिफाइड ल्याङ्ग्वेजमा भन्छु। यसमा चाहिँ के भन्छ चाहिँ पोटेन्शियोमिटरले चाहिँ पोटेन्शियल डिफरेन्स हुन्छ नि, त्यो पोटेन्शियल डिफरेन्स चाहिँ केमा भर पर्छ भने लेन्थमा भर पर्छ भन्ने कुरालाई हो क्या। नर्मल्ली जति धेरै लेन्थ भयो नि, जति धेरै लेन्थ छ त्यहाँ चाहिँ त्यति धेरै पोटेन्शियल डिफरेन्स बढी हुन्छ, अति कम छ भनेपछि पोटेन्शियल डिफरेन्स चाहिँ कम हुन्छ भन्ने कुरालाई चाहिँ यति भन्छ पोटेन्शियोमिटरको प्रिन्सिपलले। अनि हामीले चाहिँ भोल्टमिटरको ठाउँमा पोटेन्शियोमिटर किन युज गर्छौँ भनेको छ। अब यस्तो हुन्छ है, पोटेन्शियोमिटरले चाहिँ के हुन्छ चाहिँ नल पोइन्ट डिफ्लेक्सन भन्ने प्रिन्सिपलमा काम गर्छ। यसले गर्दा चाहिँ कुनै पनि करेन्ट चाहिँ तान्दैन के, कुनै पनि करेन्ट चाहिँ आफूलाई चाहिने गरी तान्दैन। त्यसले गर्दा चाहिँ यसले एक्ज्याक्ट रिडिङ देखाउने भयो कि अब आफूले कुनै पनि तानेन भनेपछि आफूमा चाहिँ कुनै पनि करेन्ट कन्ज्युम हुने भएन। त्यसले गर्दा यसले चाहिँ एक्ज्याक्ट रिडिङ चाहिँ देखाउने गर्छ, हेर्न सक्नुहुन्छ। पोटेन्शियोमिटर डज नट ड्र एनी करेन्ट फ्रम द सेल एन्ड हेन्स गिभ एक्चुअल भ्यालु अफ इएमएफ हैन, एक्चुअल भ्यालु अफ इएमएफ दिने भयो अफ द सेल, वेयरएज भोल्टमिटर ड्र सम करेन्ट फ्रम द सेल हैन। भोल्टमिटरको चाहिँ अब मतलब रेजिस्टेन्स अलिकति जति रेजिस्टेन्स चाहिँ अब जति भए पनि यसले चाहिँ करेन्ट चाहिँ थोरै लिइहाल्ने गर्छ। त्यसले गर्दा चाहिँ यसले एक्ज्याक्ट रिडिङ दिँदैन अनि त्यसले गर्दा इट गिभ्स लेस रिडिङ देन द एक्चुअल भ्यालु अफ इएमएफ अफ द सेल। सो हामीले चाहिँ पोटेन्शियोमिटर वायरलाई चाहिँ बढी मतलब पोटेन्शियोमिटरलाई चाहिँ बढी प्रिफर गर्ने गर्छौँ। अनि सोधेको थियो अर्को न्युमेरिकल पोर्सन, E1 हाम्रो 1.02 भोल्ट रहेको छ स्ट्यान्डर्ड सेलको इएमएफ र त्यसलाई कति लेन्थले ब्यालेन्स गरेको थियो 50 सेन्टिमिटरले ब्यालेन्स गरेको थियो भनेपछि 75 सेन्टिमिटर लेन्थ भएको पोटेन्शियोमिटर वायरले ब्यालेन्स गरेको ब्याट्रीको इएमएफ सोधेको छ। हामीले नर्मली फ्रम द प्रिन्सिपल अफ पोटेन्शियोमिटर, प्रिन्सिपल अफ पोटेन्शियोमिटरले के भनेको थियो हैन, लेन्थ अफ वायर इज डाइरेक्टली प्रोपोर्शनल टु इएमएफ भनेको थियो। अब त्यही फर्मुला हामीले लगाउँदा चाहिँ E2 by U1 इक्वल्स टु L2 by L1 हुने गर्छ। अनि E2 को हाम्रो भ्यालु चाहिएको छ, E2 को भ्यालु चाहिएको छ भनेपछि E2 बाई हामीलाई U1 को भ्यालु चाहिँ हामीलाई थाहा छ 1.02 भोल्ट इक्वल्स टु 75 by 50। अब सेन्टिमिटर सेम युनिट राख्दा पनि हुन्छ किनभने यो मतलब डिभाइड भएर युनिट क्यान्सल हुने नै हो। त्यसरी सल्भ गर्दा E2 इक्वल्स टु 1.53 भोल्ट चाहिँ आउने गर्छ। सो इएमएफ अफ ब्याट्री इज 1.53 भोल्ट। हेर्न सक्नुहुन्छ यति क्वेसन चाहिँ मतलब 3 मार्क्स को लागि हो के, हेर्न सकिन्छ नि 3 मार्क्स को लागि यति क्वेसन आएको छ। तर यसको लागि कन्सेप्ट भयो भनेपछि एकैछिनमा चाहिँ गर्न सकिन्छ। यस्तो क्वेसन चाहिँ हजुरले अभियसली पनि प्र्याक्टिस गरेकै हुनुपर्छ है। अब त्यो क्वेसन ब्याङ्क एनईबीमा मतलब त्यो ओल्ड इज गोल्ड सबमा चाहिँ त्यो रहेको छ। यो क्वेसनहरु चाहिँ हेर्नु होला मजाले, अरु क्वेसनलाई पनि प्र्याक्टिस गर्दै गर्नु होला। अब त्यसै हामी क्वेसन नम्बर 17 आजको लास्ट क्वेसन हुने छ यो चाहिँ। त्यसपछि हामी अब लाइक 42 मिनेट्स गइसकेछ, धेरै नै हो। मैले चाहिँ पहिलाको भिडियो चाहिँ पार्ट 1 को भिडियो 39 मा सकाएको थिए। अहिले अब मतलब त्यो हल्का एमसीक्यू मा अलिकति धेरै डिस्कस गर्दा त्यहाँ टाइम गयो होला। अनि यसको पीडीएफ चाहिँ मैले त्यो ब्लग स्पटको लिंकमा राखिदिएको हुन्छ है, मतलब ब्लग स्पटमा पीडीएफ छ, त्यहाँ गएर हेर्नु होला। अनि 17 नम्बरको क्वेसन रहेको छ डिफाइन म्याग्नेटिक फ्लक्स भनेको छ, स्टेट Faraday's laws of electromagnetic induction. And a coil has 5,000 tons. What is the EMF produced by the coil when the magnetic flux cutting the coil changes by 8 times 10 to the power -4 Weber in 0.1 second भन्यो। सुरुमा यो तीनवटा क्वेशनको सोलुसन हेरौँ। तीनवटा क्वेशनको सोलुसन हेर्दा चाहिँ म्याग्नेटिक फ्लक्सको डेफिनेसन, इट इज डिफाइन्ड एज द टोटल नम्बर अफ म्याग्नेटिक फिल्ड लाइन्स पासिङ थ्रु द सर्फेस एरिया हेल्ड परपेंडिकुलर टु द म्याग्नेटिक फिल्ड। यसको डेफिनेसन रहेको छ Faraday's laws of electromagnetic induction states that the induced EMF in the coil is directly proportional to the rate of change of magnetic flux linkages
अनि अब न्यूमेरिकल रहेको थियो न्यूमेरिकलमा नम्बर अफ टर्न्स 5000 छ चेन्ज इन म्याग्नेटिक फ्लक्स 8 टाइम्स 10⁻⁴ ओभर रहेको छ चेन्ज इन टाइम चाहिँ 0.1 सेकेन्ड रहेको थियो अब इन्ड्युस्ड ईएमएफ सोधेको छ यसको नर्मल हामीले फर्मुला थाहा छ इन्ड्युस्ड ईएमएफ इज इक्वल्स टु नम्बर अफ टर्न्स टाइम्स चेन्ज इन म्याग्नेटिक फ्लक्स डिवाइडेड बाइ चेन्ज इन टाइम हो फर्मुला चाहिँ अनि नम्बर अफ टर्न्सको ठाउँमा 5000 राख्नुहोस् इन्टु अब हाम्रो 8 टाइम्स 10⁻⁴ चाहिँ चेन्ज इन म्याग्नेटिक फ्लक्स रहेको थियो अनि टाइम चाहिँ 0.1 सेकेन्ड दिएको छ यसलाई सल्भ गर्दा चाहिँ हाम्रो ईएमएफ अफिसियल चाहिँ 40 भोल्ट चाहिँ आउने गर्छ है 40 भोल्ट चाहिँ यसरी हामीले अब्टेन गर्न सक्छौं अब त्यसपछि हामी यसको डी नम्बरमा जाऊ डी नम्बरमा चाहिँ अब यस्तो फिगर देख्दा बित्तिकै चाहिँ लेन्ज लबाट आएको भनेर बुझ्नु पर्यो है लेन्ज ल त म्याग्नेटिक इन्डक्सन म्याग्नेटिक फिल्डमा चाहिँ एकदम धेरै इम्पोर्टेन्ट के त्यो अब हजुरको इक्जाम अथवा जुनसुकै इक्जाम ग्रेड इम्प्रुभमेन्ट इक्जाम अथवा जे पनि बोर्ड इक्जाम भइरहेको छ नि त्यसमा चाहिँ लेन्ज ल जसरी पनि आउन सक्छ के घुस्न सक्छ जसरी पनि लेन्ज ल त्यो पहिलेको फिजिक्स क्वेशन पेपरमा नि आई गेस घुसेकै थियो होला लेन्ज ल चाहिँ लेन्ज ल जसरी भए पनि राख्दिकै हुन्छ अब त्यो आइदर 8 मार्क्स अथवा 7 मार्क्समा अथवा 5 मार्क्समा 1 मार्क्समा नि गरी लेन्ज ल चाहिँ एकदम धेरै इम्पोर्टेन्ट यसको हुन्छ नि कुराहरु चाहिँ सबैले पढ्नु होला के सबै पढ्नु होला लेन्स ल चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुने गर्छ यहाँ क्वेशन चाहिँ अलिकति 2 मार्क्समा सोधेको छ हेर्न सक्नुहुन्छ अ लाइट एल्युमिनियम रिङ इज सस्पेन्डेड फ्रम अ लङ थ्रेड एज सोन इन द फिगर व्हेन अ स्ट्रङ म्याग्नेट इज मुभ्ड अवे फ्रम इट हैन जब स्ट्रङ म्याग्नेट चाहिँ यसको यो एल्युमिनियमको रिङबाट टाढा हटाइन्छ द रिङ फलोज द म्याग्नेट भनेपछि रिङ पनि यसको पछि आउँछ रे के अब वाइ भन्यो हैन वाइ किन पछि आउँछ नि व्हाट वुड ह्यापन इफ द म्याग्नेट वर मुभ टुवर्ड्स द रिङ अब यो यता लग्दा त यो पछि आउने भयो हो तर म्याग्नेटलाई चाहिँ भित्र लग्दाखेरि यो रिङ चाहिँ के गर्छ भनेर क्वेशन सोधेको छ यसमा नर्मल कुरा रहेको छ नर्मल डेफिनेसन मतलब नर्मल कन्सेप्ट बुझ्नुहोस् जब यो टाढा जान्छ नि यो टाढा गइसकेपछि यहाँ भएको अब यसलाई टाढा लग्दा चाहिँ कुनै पनि वर्क गर्नुपर्छ मेकानिकल वर्क एनर्जी अथवा मेकानिकल वर्क चाहिँ गर्नु पर्यो त्यो मेकानिकल वर्क चाहिँ यता यो एल्युमिनियमको रिङ छ नि यसमा चाहिँ इलेक्ट्रिकल एनर्जीको रूपमा चाहिँ कन्जर्भ ट्रान्सफर भएर चाहिँ कन्जर्भ हुने गर्छ हैन अनि यसरी कन्जर्भ भइसकेपछि यहाँ इलेक्ट्रिकल एनर्जी आइसकेपछि अब कुनै पनि करेन्ट क्यारिङ कन्डक्टर छ त्यसमा अब करेन्ट क्यारी भइरहेको छ त्यहाँ चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ आउने गर्छ अनि यसरी म्याग्नेटिक फिल्ड चाहिँ कसरी जेनेरेट भएको हुन्छ भनेपछि यो कुरा बुझ्नु होला जब यो भाग्दै छ नि यो भाग्दै छ भनेपछि यहाँ चाहिँ यसले यसरी म्याग्नेटिक फिल्ड चाहिँ जेनेरेट गर्छ कि यसलाई त तान्न खोज्छ के यसलाई तान्न खोज्छ र त्यसले गर्दा चाहिँ मतलब यसले तान्न खोज्छ भन्नाले अट्र्याक्ट हुन खोज्ने भयो के अब त्यसले गर्दा भागिरहेको छ भनेपछि अब चाहिँ यो चाहिँ नजिकिन खोज्ने भयो मतलब अट्र्याक्ट चाहिँ हुन खोज्ने भयो अब त्यही ठाउँमा चाहिँ यसलाई हामीले अब इन्सर्ट गरिरहेका थियौ भित्र लगिरहेका थियौ भनेपछि अब यसले चाहिँ हैन भित्र लगिरहेको बेला पनि हामीले मेकानिकल वर्क गर्यौ अब त्यो मेकानिकल वर्क चाहिँ फेरि इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट हुन्छ अनि त्यो इलेक्ट्रिकल एनर्जी त्यसरी कन्भर्ट भइरहेको बेला चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ कसरी प्रोड्युस हुन्छ कि यो भित्र गइरहेको हुन्छ नि यसलाई चाहिँ अपोज गर्न खोज्छ कि यसलाई चाहिँ टाढा पठाउन खोज्छ र त्यसरी चाहिँ यसलाई भित्र हामीले म्याग्नेट लग्न खोज्ने हो भनेपछि यो चाहिँ बाहिर चाहिँ जाने गर्छ त्यही अनुसार नै हाम्रो हुन्छ नि म्याग्नेटिक फिल्ड चाहिँ जेनेरेट भएको हुन्छ यो पुरा कन्सेप्ट चाहिँ लेन्ज ल र ल अफ कन्जर्भेसन अफ एनर्जी सँग चाहिँ रिलेटेड कुरा हो यसको आन्सर चाहिँ हेर्न सक्नुहुन्छ आन्सर लेख्दा चाहिँ व्हेन द म्याग्नेट इज मुभ्ड अवे फ्रम इट हैन जब त्यो रिङबाट टाढा पठाइन्छ द इन्ड्युस्ड करेन्ट जब त्यो पठाइयो नि त्यति बेला चाहिँ मेकानिकल वर्क एनर्जी चाहिँ हाम्रो करेन्ट इलेक्ट्रिकल एनर्जीमा चाहिँ ट्रान्सफर भयो अनि त्यसले गर्दा चाहिँ इन्ड्युस्ड करेन्ट इन द कोइल चाहिँ प्रोड्युस भयो जसले गर्दा चाहिँ त्यसले एउटा म्याग्नेटिक फिल्ड चाहिँ प्रोड्युस गर्छ ड्यू टु व्हिच द रिङ इज अट्र्याक्टेड एन्ड मुभ टुवर्ड्स द म्याग्नेट त्यसले गर्दा चाहिँ अट्र्याक्सन हुने भयो टाढा जाँदैछ भनेपछि नजिक जान खोज्छ अनि नजिक आउँदैछ भनेपछि टाढा भगाउन खोज्छ के त्यही नै कुरा रहेको हुन्छ पुरा लेन्स लको कन्सेप्ट नै त्यही रहेको छ अनि फेरि व्हेन द म्याग्नेट वाज मुभ टुवर्ड्स द रिङ जब त्यसको नजिक लगिरहेको थियो भनेपछि द मेकानिकल वर्क डन इज कन्भर्टेड इन्टु इलेक्ट्रिकल एनर्जी व्हिच अपोजेस द मोसन अफ द बार म्याग्नेट अनि त्यसले गर्दा चाहिँ मोसनलाई चाहिँ अहिले चाहिँ अपोज गर्ने भयो जब त्यसको नजिक लगिन्छ टाढा पठाइदिन्छ जब टाढा भाग्न खोज्छ म्याग्नेट त्यो चाहिँ नजिक आउने खोज्छ के यही नै कुरा रहेको छ इट इज अल बेस्ड अन द ल अफ कन्जर्भेसन अफ एनर्जी एन्ड लेन्स ल भनेर यति लेखेपछि हजुरलाई चाहिँ लेन्स लको कन्सेप्ट पनि थाहा रहेछ भन्ने कुरा चाहिँ एक्जामिनरले बुझ्छ अनि त्यसपछि हजुरलाई चाहिँ मजाले मार्क्स दिन्छ है सो यति नै कुरा रहेको थियो लगभग क्वेशन नम्बर 17 सम्म सल्भ गर्दा चाहिँ म पनि थाकिसके पानी तिर्खा पनि लागिसक्यो अब अरु क्वेशन चाहिँ म नेक्स्ट भिडियोमा नै छलफल गर्छु मैले पहिले नि त्यही भनेको थियो यसमा के कन्फ्युजन डाउट छ भने सोध्न सक्नुहुन्छ हैन कन्फ्युजन डाउट छ भने सोध्न सक्नुहुन्छ अनि अब 18 19 त थोरै रहेको छ 20 20 मजाले सकिन्छ अर्को भिडियोमा चाहिँ यसको पीडीएफ चाहिँ मैले ब्लग स्पटको लिंकमा मतलब ब्लग स्पटको लिंक चाहिँ तल डिस्क्रिप्सनमा हुन्छ त्यहाँ गएर चाहिँ फोटोजहरु पीडीएफ चाहिँ त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ सो यही नै कुरा रहेको छ अब केही कन्फ्युजन नबुझेको कुरा केही डाउट अथवा केही अरु कन्सेप्टहरु ल्याउनु पर्यो कुन भिडियो ल्याउनु पर्यो त्यसको बारेमा चाहिँ अब कमेन्ट सेक्सनमा लेख्नु होला मैले त्यही अनुसार अघि बढ्ने नै छु सो थ्यांक यू एभ्रीवन फर वाचिङ दिस भिडियो स्टे पोजिटिभ स्टे ह्यापी एन्ड all the very best for your upcoming days. Thank you everyone for watching this video. Bye bye.